चेक गर्ने सुरु गर्दाखेरि हाम्रो प्रिसिजनबाट सुरु गरिदिन्छ है त। हिजोको त्यो प्रिसिजन किन फ्लोट लिएर डबलले भन्ने कुराहरू चाहिँ मैले सर्च गरेको थिएँ हल्का डेपमा गर्छु आज चाहिँ। गरेको थिएँ कि थिएन रहेन चाहिँ त ठिकै छ। टाइपिङ चाहिँ खासै राम्रो छैन होइन, अझ पनि यसरी चाहिँ उमा टाइपिङ गर्न चाहिँ गाह्रै हुँदो रहेछ। हाम्रो भाइको क्वेसन चाहिँ के थियो भन्दाखेरि डबल राखेको थियो उसले, डबल राखेर एउटा ए भनेर भेरिएबल बनाएको थियो अनि स्क्यान गरेको थियो, एफ गरेर चाहिँ डबलको एलएफ हुन्छ हाम्रो होइन। अनि उसले एउटा भेरिएबल लिएको थियो यसै गरेर अनि त्यसपछि यसलाई प्रिन्ट गरेको थियो। तिमीहरू स्क्रिन देखिरहेछ नि है? भन त आउँछ है त। अनि त्यसपछि ए गर्यो त, यति गरेको थियो उसले होइन दाजु प्रिन्ट एफ होला। ओ सरी प्रिन्ट एफ है त। ल ठिक छ, यो कुराहरू अहिले कम्पाइल गर्दा नि आइहाल्थ्यो। यसलाई F11 हानु, कम्पाइल गरौँ है त। टेस्ट कति भइसक्यो यार, टेस्टका टेस्ट छ। हिजोको क्वेसन सोध्ने भाइ छ कि छैन? मैले त्यस्तो फर्मेट सर्मेट राखिनँ। अनि यसमा अब उसले के गरेको थियो भन्दाखेरि 5 पोइन्ट समथिङ राखौँ होइन, धेरै भ्यालु राखौँ। हाम्रो डबलको प्रिसिजन कति हुनु पर्थ्यो भन्दाखेरि डबलको प्रिसिजन हाम्रो कति 14 हुनु पर्थ्यो अर 16 हुनु पर्थ्यो, तर त्यति प्रिसिजन आएन है त। हेर तिमीहरूले यहाँ त्यति प्रिसिजन आएन। 1 2 3 4 5 6 हजुर हजुर त्यो प्रिन्ट एफमा एलएफ नलेखी एफ मात्र लेखेर त्यस्तो भएको कि होइन होइन, पक्कै एलएफ नै गरेर देखाउँछु म तिमीलाई। एलएफ गरेँ है त। म त किबोर्डले, मेरो किबोर्ड बिग्रियो है, किबोर्डले काम गर्थ्यो फङ्सन एफमा, यसले गर्दैन। हेर है अब 5 पोइन्ट समथिङ राखेँ मैले, तर पनि हाम्रो प्रिसिजन चाहिँ कति आयो, फ्लोटकै प्रिसिजन देखायो है त। यो किन आयो, यो यसमा क्यालकुलेसन हुँदाखेरि भित्र हाम्रो कतिवटा भने 16 प्रिसिजनसम्म जान्छ होइन, 16वटा डिजिट लिन्छ डेसिमल पछाडिको, त्यसमै काम गर्छ। तर देखाउने बेला चाहिँ यति देखायो होइन, काम चाहिँ गर्छ है। तर अब काम गर्छ भन्दैमा तिमीहरूलाई देखाउन पनि पर्यो नि त होइन, कसरी काम गर्छ कति देखाउँछ भनेर। त्यसको लागि चाहिँ तिमीहरूले फर्मेट युज गर्नुपर्छ है। अनि फर्मेट युज गर्नुपर्छ, पक्का यसलाई नै कपी गरौँ। राखेँ होइन, यो चाहिँ फ्लोट हो नि त हाम्रो है त। अब तिमीहरूलाई मैले यसमा फर्मेट राख्छु, फर्मेट कति राख्छु भन्दाखेरि तिमीहरूले फर्मेट लगभग पढ्यो होला, 14 सम्मको फर्मेट राखेँ मैले है, डेसिमल पछाडिको 14 भ्यालु। यसलाई एलएफ नराखेर यति मात्र राखौँ। अब यसमा हेर है त, यसमा तिमीहरूले के देख्छौ त भन्दाखेरि कम्पाइल एन्ड रन गरेँ मैले। पहिला फ्लोटको लागि भ्यालु लेख्छु है, फ्लोटको लागि भ्यालु कति लेखेँ भन्दाखेरि 45 पोइन्ट, अलिक धेरै भ्यालु लेखौँ होइन, 14 सम्म लेख्छ, इन्टर गरेँ। अहिले प्रिसिजन लेख्दा उति नै देखाएँ नि, ए मैले ब्याकस्ल्यास एन राखिनँ, तल आएन। प्रिसिजन हाम्रो फ्लोटको लागि 6 हुनुपर्ने थियो, 6 हुनुपर्थ्यो, 6 अर 7 हुनुपर्ने थियो, तर एकदम धेरै देखाएँ नि है फ्लोटको लागि है त। यो किन देखाएँ पनि भन्छु म, अहिले मैले यसमै भ्यालु गरेँ है त, किनकि ब्याकस्ल्यास एन राखेको थिइनँ मैले। 67 पोइन्ट समथिङ राखेर डबलको लागि पनि उति नै देखाएँ नि है। अब यो किन भयो त है त, पक्का यहाँ ब्याकस्ल्यास एन राखेँ, ब्याकस्ल्यास एन नछुटाउ तिमीहरू। लास्टको लागि ब्याकस्ल्यास एन गर्नुपर्ने। मैले फेरि पनि अब यसलाई कम्पाइल एन्ड रनै गरेँ। हेर है अब राम्रोसँग हेर, फ्लोटको लागि मैले कति राखेँ भन्दाखेरि 0 पोइन्ट राख्छु, 0.1 2 3 4 5 6 7 8 9 राखेँ है त। अनि त्यसपछि किन प्रिन्टै गरेन त, त्यो स्क्यान एफमा स्ल्यास एन राख्यो भने दुईटा इनपुट माग्छ, त्यस्तै हुन्छ। सरी अब स्क्यान एफमा नि ब्याकस्ल्यास राखिरहेको छु मैले। ठिकै छ है त, लाइन ब्रेक नभएसम्म लेख्यो त्यसले है त। अब मैले राखेँ 0.1 2 3 4 5 6 7 8 9 सम्म राखेँ है त।
अब हेर तिमीहरूले यसको प्रिसिजन कति हो त भन्दाखेरि यसले 7 सम्मको डिजिट लेख्छ अनि लास्टको एउटा डिजिटलाई चाहिँ राउन्ड अफ गर्छ बाँकी चाहिँ अब हाम्रो त्यहाँ लेख्न पर्दैन थियो नि तर भ्यालु त आइरहेको छ हाम्रो भ्यालु आइरहेको छ तर गार्बेज भ्यालु आइरहेको छ तिमीहरूले राम्रोसँग हेर है यसको प्रिसिजन भन्दा पछाडिको भ्यालुहरू गार्बेज भ्यालु आउँछ 14 सम्मको राखे भएर 14 सम्मको भ्यालु आइरह्यो होला 1 2 3 4 5 6 7 सम्म आयो अरे तिमीहरूले यहाँ हेर राम्रोसँग 7 सम्म यसको भ्यालु आयो नि अनि त्यसपछि 8 आउनु पर्ने थियो हाम्रो 9 आयो किनकि यो लास्टको यसको यो 1 2 3 4 7 अनि लास्टको 8th बिटमा चाहिँ गएर हाम्रो के आयो भन्दाखेरि राउन्ड अफ भएर आयो बाँकी गार्बेज भ्यालु आयो फर्मेट राखेको भएर है त अब यही कुरा डबलमा हेरौँ है त डबलमा 0.1 2 3 4 5 6 7 8 9 राखेँ यसमा के आयो 0.1 2 3 4 5 6 7 8 9 सम्म नै आयो नि किनकि यो फर्मेट राखेको छ 14 सम्म नै भ्यालु आउनुपर्छ होइन 14 वटा नै बक्सा हुनुपर्छ त्यो फर्मेटेड अनफर्मेटेडमा पढाउँछु मैले अहिले हेर तिमीहरूको 9 सम्म नै आयो नि जस्तोको तस्तै आयो नि है यो के भयो त भन्दाखेरि यसले 14 सम्मकै उता दिए पनि 14 सम्मै डिजिट दिए पनि यसको जस्तोको तस्तै आउँछ त्यसपछि चाहिँ हाम्रो के हुन्छ लास्ट एउटा बिटलाई चाहिँ फेरि राउन्ड अफ गरेर अनि बाँकी चाहिँ के आउँछ त भन्दाखेरि हाम्रो गार्बेज भ्यालु आउँछ यसले चाहिँ के देखायो भन्दाखेरि फ्लोट र डबलको प्रिसिजन देखायो नि है यो थियो हिजोको भाइको क्वेसन हिजोको भाइ छ कि छैन है भए बुझिहाल्यो नभए अब उसले पछि रेकर्डिङ हेरिहाल्छ भइहाल्यो होइन त्यसपछि अब आज चाहिँ हामी हाम्रो च्याप्टरमा जाउँ है त दाइ एकचोटि च्याट हेर्नु च्याटमा के छ 10.3F राख्यो भने 10.3F भनेको कस्तो हो भन्दाखेरि यस्तो हो यसमा 10वटा ओड हो 10वटा ओड हो तिम्रो यो अगाडिको 10वटा चाहिँ लेटर हुनुपर्छ अनि त्यसपछि पछाडिको 3टा चाहिँ पोइन्ट पछाडिको 3टा जस्तो लाग्छ मलाई है यो कुराहरू मैले तिमीहरूलाई भोलि पढाउँछु है त रहेनछ फाइल नेम मेरो टेस्ट सिसिसी यहाँ ठिकै छ यो कुराहरू भोलि आउँछ यस्तो फर्मेट नै हुन्छ है मजाले हुन्छ फर्मेट हुन्छ त्यो म भोलि तिमीहरूलाई मजाले बुझाइदिन्छु यो भनेको 10वटा चाहिँ ऐन हाम्रो 14 राखेको थियो नि त्यो डेसिमल पछाडिको 14 हो त्यो भने डेसिमल पछाडिको 14 हो यो अहिलेको 10 भनेको टोटल 10 हो टोटल भनेको डेसिमल अगाडि पछाडि सबै गरी टोटल 10वटा चाहिँ त्यसमा डिजिट आउनुपर्छ अनि यो .3 भनेको चाहिँ डेसिमल पछाडि 3 हुनुपर्छ है त त्यो पनि अब अहिले गरेर नदेखाउँ किनकि टाइम धेरै नै जान्छ अहिले लास्टमा टाइम बाँकी रह्यो भने मैले यो गरेर देखाउँछु है अहिलेलाई चाहिँ हामी उमै जाम है त हाम्रो युनिट 2 मा थियौँ हामी है सायद युनिट 2 मा थियौँ एकैछिन है त युनिट 2 को केमा थियौँ त हामी भन्दाखेरि हामी अपरेटरमा युनरी अपरेटरको पनि केमा थियौँ भन्दाखेरि पोस्ट फिक्स प्रिफिक्समा थियौँ है ल हामी यहाँ थियौँ पोस्ट फिक्स प्रिफिक्समा थियौँ हिजो मैले भने पोस्ट फिक्स के हो प्रिफिक्स के हो है बुझेछ नि हिजो हल्का मेरो लेख्दा पनि राम्रो राइटिङ हुन थालेछ आजकल है ल भन्न त एउटाले पोस्ट फिक्स के हो प्रिफिक्स के हो भन्न त फर्स्ट भन्दा पछाडि हुन्छ अनि त्यसपछि इन्क्रिमेन्ट हुन्छ इन्क्रिमेन्ट भएर असाइन हुन्छ के भने मैले एउटा बुक खोज्दै थिएँ मेरो नोट कपी जस्तै हैन मलाई सजिलो हुन्छ अलि पढाउन ल भन त अब चाहिँ भन त एउटाले भन त सबैले नभन प्रिफिक्स भनेको पहिला असाइन हुने अनि इन्क्रिज हुने पोस्ट होइन भाइ ल ठिक छ तिमीले ट्राई गर्यौ राम्रो ठिक छ हैन हेर पोस्ट भनेको पछाडि है जहिले पनि पोस्ट भनेको पछाडि प्री भनेको अगाडि है हाम्रो त पोस्ट इन्क्रिमेन्ट प्री इन्क्रिमेन्ट हो नि त पोस्ट भनेको पछाडि इन्क्रिज हुने भनेपछि के हुन्छ पहिला भ्यालु असाइन हुन्छ फर्स्ट भ्यालु असाइन हुन्छ त्यसपछि इन्क्रिज हुन्छ है त है अनि त्यसपछि प्री भनेको के हुन्छ त भन्दाखेरि पहिल्यै भ्यालु इन्क्रिज हुन्छ पहिला भ्यालु इन्क्रिज हुन्छ त्यसपछि के हुन्छ त भ्यालु असाइन हुन्छ कसरी हुन्छ अहिले म देखाउँछु है त है अनि हिजो हामीले एक्जाम्पल लेखेको थियौँ अनि त्यसपछि अब तिमीहरूलाई प्लस प्लस ए त माइनस प्लस प्लस ए र ए प्लस प्लस त अब कुन प्रिफिक्स कुन पोस्ट फिक्स भन्न सकिहाल्छौ है यति भएपछि मैले भन्न पर्छ त अब यो प्री है त अगाडि प्री है पछाडि पोस्ट है त अनि त्यसपछि हिजो मैले एउटा गरेको थिएँ इन्ट ए भनेर बनाएको थिएँ इन्ट ए बराबर 5 बनाएको थिएँ अनि त्यसपछि प्रिन्ट गरेर हिजोको कुरा रिकल गरेको है यो प्रिन्ट गरेर हामीले के गरेको थियौँ भन्दाखेरि %d गरेर अनि यहाँ चाहिँ के गरेको थियौँ त भन्दाखेरि a प्लस प्लस गरेको थियौँ अर्को पनि %d राखौँ यहाँ मैले %d राखौँ हैन %d राखौँ है अनि त्यसपछि कमा
प्लस प्लस ए गरौँ है त प्लस प्लस ए गरौँ है त एकैचोटि गरौँ किन ल अब यसको आउटपुट के आउँछ हिजो मैले भने नि है भन्न त के आउँछ आउटपुट पहिला 5 आउँछ पहिला के आउँछ पहिला 5 तर र 6 त्यसको लागि एक छ ल पहिला के हुन्छ भ्यालु असाइन हुन्छ 5 हुन्छ अनि त्यसपछि हाम्रो यसको भ्यालु हुन्छ 5 हुन्छ भनेपछि 6 हुन्छ होइन होइन यसमा त्यस्तो 5 र 6 आउँदैन है यसमा के हुन्छ भन्दाखेरि पहिला ए प्लस प्लस गरेको छ त्यसपछि प्लस प्लस ए गरेको छ भनेपछि ए प्लस प्लस गरे यसको भ्यालु 5 असाइन गर्यो अनि त्यसपछि भ्यालु इन्क्रिज गरेर यसको भ्यालु कति आयो 6 आयो अनि त्यसपछि फेरि प्लस प्लस ए गर्यो भनेपछि भ्यालु 7 आउँछ लाइक यसको भ्यालु 5 र 7 आउन सक्छ है अब अहिले त्यो कुराहरू म तिमीहरूलाई एकदम देखाउँछु यसलाई इन्डिभिजुअली प्रिन्ट गरेको भए चाहिँ तिमीहरूको ए प्लस प्लस मात्र गरेको भए अहिले तिमीहरूको यहाँ 5 आउँथ्यो किनकि अब यो 5 आउँथ्यो अब 5 भएपछि यो पहिला त के गर्छ यसले भ्यालु असाइन गर्यो नि त 5 भ्यालु असाइन गर्यो अनि त्यसपछि इन्क्रिज भयो यसको भ्यालु कति भयो 6 भयो भनेपछि हाम्रो ए को भ्यालु त कति छ अब ए बराबर 6 छ है अब ए बराबर 6 छ अब चाहिँ हामीले यहाँ के गरेको छौँ प्लस प्लस ए गरेको छौँ भनेपछि यसले भ्यालु के गर्छ इन्क्रिज गर्छ अब भ्यालु कति हुन्छ 7 हुन्छ है त पक्का यसको कुराहरू मैले तिमीहरूलाई देखाउँछु पोस्ट फिक्स प्रिफिक्सहरू यो रिटर्न सिटर्न हामीलाई चाहिएन हामीलाई चाहिएको कुराहरू यसलाई नै कन्ट्रोल सी कपी गरौँ है तिमीहरूलाई यहाँ कोडमा देखायो भने त फ्याटेज रन भइहाल्छ के हो थाहा हुँदैन है पेनमा गएर यसलाई पेस्ट गरौँ न होइन पेस्ट हुँदैन र हुन्छ जस्तो लागेको थियो त मैले हिजो केमा पेस्ट गरेँ त यसमै हुन्छ जस्तो लागेको थियो पकाइ त पेनमा किन पेस्ट भएन कसैलाई केही आइडिया छ त्यो एमा ए लेखेकोमा छिज्नु अनि त्यसपछि एउटा बोलिन्छ क्या दाइ 6 र 7 पो आयो त 6 र 7 आयो 6 र 7 नै आयो ए पक्का तिमीले त्यो कुरा एकचोटि फेरि भन्छु म कन्फ्युज भएर 6 र 7 आयो है हेर के हुन्छ पहिला यसमा के ए प्लस प्लस छ है यो एउटैमा लाइनमा छ क्या त्यही भएर ए प्लस प्लस छ अनि त्यसपछि हाम्रो के छ त भन्दाखेरि प्लस प्लस हो त्यसरी ब्याकग्राउन्डमा कोड पनि रन गराएर रह्यो है के छ त भन्दाखेरि सुरुमा ए को भ्यालु के छ 5 छ है अनि त्यसपछि यो इन्क्रिज भएर 6 हुन्छ अनि लास्टमा यसमा 7 हुन्छ तर यसको भ्यालु पछि 7 आउनु पर्ने हो त 6 र 7 आयो हजुर दाइ 6 र 7 नै आउँछ राइट साइडबाट कम्पाइल हुन्छ क्या त्यही भएर 6 र 7 प्रिसिडेन्स पढ्नुपर्छ यसपछि है प्रिसिडेन्स पढ्नुपर्छ प्रिसिडेन्समा कुरा आउँछ त्यहाँ पहिला यो कम्पाइल हुन्छ अनि त्यसपछि यसको भ्यालु कति भयो 6 भयो भनेपछि यसले भ्यालु 6 भयो यसको भ्यालु अब 6 हुन्छ हेर प्लस प्लस ए छ है प्लस प्लस ए छ र ए प्लस प्लस छ अनि यसको भ्यालु फेरि असाइन हुन्छ क्या प्लस प्लस कम्पाइलेसन पनि प्रेसिडेन्ट्स हुन्छ यस्तो हुन्छ अपरेटरहरू हामीले सँगै राखेको छ नि त हेर न दुईटै युनरी अपरेटर हो नि त दुईटै युनरी अपरेटर हो अनि त्यसपछि एउटै लाइनमा छ नि त भनेपछि दुईटाको प्रिसिडेन्सको कुरा आउँछ क्या त्यहाँ प्रिफिक्स र पोस्ट फिक्समा हाम्रो पहिला के आउँछ प्रिफिक्स अपरेट हुन्छ जस्तो लागेको छ पहिला है अनि त्यसपछि पोस्ट आउँछ पहिला हेर है त यसले कसरी काम गरिरहेको छ 6 र 7 कसरी आयो म भन्छु है त हेर पहिला के भयो भन्दाखेरि हाम्रो पहिला ए बराबर 5 छ भने अब पहिला के गर्छ भन्दाखेरि पछाडिबाट यो पहिला प्रिफिक्सबाट चाहिँ आयो होइन प्रिफिक्स लेफ्ट टु राइट र राइट टु लेफ्ट भन्ने हुन्छ क्या अरे राइट टु लेफ्ट भयो यसमा युनरीको केसमा अहिले त्यो तलको स्लाइडमा आइहाल्छ पहिला के हुन्छ पहिला यसमा के छ भन्दाखेरि प्रिफिक्स छ प्रिफिक्समा के हुन्छ पहिल्यै भ्यालु के हुन्छ इन्क्रिमेन्ट हुन्छ यसको भ्यालु कति भयो 6 भयो है अब 6 भयो अनि त्यसपछि के आउँछ भन्दाखेरि हाम्रो यता आएपछि के भ्यालु असाइन भएको छैन है पहिला इन्क्रिमेन्ट मात्र भएको छ असाइन लास्टमा हुन्छ यसको अनि त्यसपछि हाम्रो यता आएपछि यसको भ्यालु कति छ त भन्दाखेरि अब 6 भयो किनकि पहिला भ्यालु असाइन गर्यो यो बेला ए को भ्यालु कति छ 6 छ है अब भ्यालु असाइन गर्यो ए को भ्यालु 6 भयो अब यसपछि यसले के गर्छ इन्क्रिमेन्ट गरेपछि यसको भ्यालु कति आउँछ 7 आउँछ अब भ्यालु 7 आयो इन्क्रिमेन्ट गरेपछि मात्रै यसमा असाइन हुन्छ क्या अब चाहिँ भ्यालु लास्टमा असाइन हुन्छ यसको भ्यालु कति आउँछ 7 आउँछ यसरी चाहिँ यसको आउटपुट 6 र 7 आएको हो है त मैले चाहिँ यतैबाट नै क्याल्कुलेट गरेको भएर चाहिँ होइन 5 र 7 आएको थियो मिस्टेक भयो होइन ठिकै छ अब यो कुराहरूलाई हेरौँ है त ठिक छ 20 मै छ है अब त्यसपछि यसलाई
हेर है त अब यसमा हेरौँ है त यसमा प्रिफिक्स र पोस्ट फिक्सको कुराहरू छ। पहिला हाम्रो के छ भन्दाखेरि a को भ्यालु कति छ 1 राखेको छौँ है। a को भ्यालु के छ हाम्रो 1 राखेको छौँ। अब यसमा हामीले अपरेट गर्नु पर्यो है त b मा अनि असाइन गर्ने हो लास्टमा। पहिला हेर के छ त हाम्रो यहाँ यो कुन हो यो दुइटै एउटै छ कुन हो प्रिफिक्स हो कि पोस्ट फिक्स हो भन त। अलिकति इन्टरेक्टिभ भयो भने मलाई नि रमाइलो लाग्छ है नत्र एक्लै गरिरहँदा पोस्ट फिक्स हो। पोस्ट फिक्समा के हुन्छ भन त पोस्ट पहिला फिक्स assign त्यसपछि पहिला भ्यालु असाइन हुन्छ। ल अब हेर है त यसमा के छ भन्दाखेरि पहिला a प्लस प्लस छ भनेपछि यसमा पहिला भ्यालु कति आयो 1 आयो है त। भ्यालु कति आयो 1 आयो अनि 1 आयो त्यसपछि यसको भ्यालु इन्क्रिज भएर कति भयो 2 भयो है त। यसको भ्यालु इन्क्रिज भएर 2 भयो अनि त्यसपछि अहिले a को भ्यालु कति छ 2 छ है। a को भ्यालु 2 छ। अब यता आउँदाखेरि के हुन्छ त भन्दाखेरि भ्यालु असाइन हुन्छ। यसको भ्यालु कति आयो 2 आयो है त। यसको भ्यालु 2 आयो। अब हामीले प्रिन्ट गर्दाखेरि b को भ्यालु कति आयो त b को भ्यालु कति आयो 2 र 2 एड गरेर कति आयो 4 आयो है त। b को भ्यालु कति आयो 4 आयो अनि यसपछि अब a को भ्यालु कति आउँछ त भन त। a को भ्यालु अहिले कति छ हाम्रो यहाँ 1 छ इन्क्रिमेन्ट भएर कति भयो 2 भयो 2 पछि यहाँ भ्यालु असाइन गरे 2 अनि त्यसपछि फेरि यो इन्क्रिमेन्ट भएर कति आउँछ 3 आउँछ 4 र 3 आउँछ है त यसको भ्यालु चाहिँ है। त्यसको 4 र 3 आउँछ त्यही आउँछ जस्तो लाग्छ मलाई चाहिँ 3 र 4 आउँछ ठिकै छ ल है त। है बुझ्यौ यो बुझ्यौ पोस्ट फिक्सको कुरा थियो यो बुझ्यौ भन्न त एउटाले बुझिएन बुझ्दैन b भाइ बुझेन फेरि बुझाइदिनु न हजुर फेरि बुझाइदिनु न। ल हेर है त अब यसमा मेट्दाखेरि सबै मेटिँदो रहेछ है। हेर म यसमै देखाउँछु। पहिला के छ भन्दाखेरि b बराबर इक्वल टु a प्लस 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 a प्लस प्लस छ है। अहिले हाम्रो a को भ्यालु कति छ त 1 छ है। a को भ्यालु कति छ 1 छ है त। अब के छ भन्दाखेरि अब यसपछि के छ यहाँ इन्क्रिमेन्ट अपरेटर युज भएको छ अनि के गर्नु पर्यो a को भ्यालु के गर्नु पर्यो इन्क्रिज गराउनु पर्यो। अब यहाँ के छ त यो पोस्ट फिक्स हो। पोस्ट फिक्स भनेपछि के हुन्छ भन्दाखेरि पहिला भ्यालु असाइन हुन्छ। पहिला के भयो यसको भ्यालु असाइन भयो 1 छ 1 को 1 नै असाइन भयो है। त्यसपछि के हुन्छ भ्यालु इन्क्रिज हुन्छ। भ्यालु इन्क्रिज भएर यसको भ्यालु के भयो 2 भयो। यतिसम्म आउँदाखेरि हाम्रो के छ a को भ्यालु कति भयो भन्दाखेरि 2 भयो है त। यतिसम्म आउँदाखेरि हाम्रो a को भ्यालु कति भयो 2 भयो है। यहाँसम्म बुझ्यौ यहाँसम्म बुझ्यो है। यतिसम्म आउँदाखेरि a को भ्यालु 2 भयो। अब यता आउँदाखेरि हेर है यता आउँदाखेरि के छ a को भ्यालु 2 छ। a को भ्यालु 2 छ भनेपछि यो के हो पोस्ट फिक्स हो। फेरि पनि पोस्ट फिक्समा के हुन्छ पहिला भ्यालु असाइन हुन्छ। पहिला भ्यालु असाइन हुन्छ सक्यो। यति भएपछि यसमा हाम्रो के छ ऐन यसको भ्यालु 2 आएको छ पक्का है त। के छ अरे हामीले यसमा भ्यालु असाइन गरेको छ 1 छ यो 2 छ भनेपछि यो 3 हुन्छ है। यो 3 हुन्छ है त। यति भएपछि के छ हाम्रो 3 + 1 कति भयो 4 भयो यो बेला है त। b को भ्यालु कति भयो 4 भयो है। b को भ्यालु बुझ्यो है 4 भयो है। a को भ्यालु पनि 4 नै हो र। a को भ्यालु 3 हुन्छ अनि त्यसपछि के आउँछ a को भ्यालु कति भयो 3 भयो यो केसमा है त। बुझ्यौ अझै नै हो b को भ्यालु बुझेन चाहिँ दाइ बुझियो b को बुझेन b को भ्यालु है त। b को भ्यालु के भयो रे पहिला 1 छ पहिला के गर्यो भ्यालु असाइन गर्यो भने चाहिँ यसको भ्यालु 1 छ है त। यो बेला यसको भ्यालु 1 छ। अब के भयो इन्क्रिमेन्ट भयो 2 भयो यसको भ्यालु 2 भयो। इन्क्रिमेन्ट भएपछि के भयो त यसको भ्यालु 2 भयो भनेपछि 2 नै हुन्छ होइन। यो ऐन मैले भनेको मिस्टेक छ जस्तो छ। अहिले के भयो भ्यालु असाइन गर्यो 1 असाइन गर्यो त्यसपछि हाम्रो भ्यालु इन्क्रिज भएर 2 भयो। अहिले यसमा 1 छ अनि त्यसपछि 2 छ भनेपछि यो भ्यालु के भयो भन्दाखेरि अब चाहिँ भ्यालु असाइन भएर 2 नै भयो। अब यसको भ्यालु के भयो असाइन भएर 2 नै भयो। ल ल पक्कै एकचोटि फेरि मैले इरेज गरेर फेरि एकचोटि भन्छु। म अनि कन्फ्युज भइरहन्छु क्या यो अलिक गाह्रो कुरा छ अलिकति कस्तो कन्फ्युजिङ कुरा छ कि यसमा खै इन्क्रिज गर्न मिल्दैन क्या यार। छोडिदिउ ल तल लेख्छु मैले हेर है त b बराबर a प्लस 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 a प्लस प्लस छ है त। अब हेर है a को भ्यालु कति छ अहिले 1 छ है। a को भ्यालु 1 छ। अब के भयो a को भ्यालु इन्क्रिज भएर 2 भयो है। a बराबर 2 भयो। a को भ्यालु कति भयो a को भ्यालु इन्क्रिज भएर 2 भयो। त्यसपछि अब के हुन्छ त भन्दाखेरि यहाँ इन्क्रिज भयो।
अब यहाँ के भयो भन्दाखेरि भ्यालु असाइन भयो 2 असाइन भयो है त भ्यालु कति भयो 2 असाइन भयो भनेपछि a को भ्यालु कति थियो 1 थियो अनि त्यसपछि a को भ्यालु कति आयो 2 आयो है इन्क्रिज भयो 2 भयो अनि त्यसपछि फेरि भ्यालु असाइन गर्यो हाम्रो कति आयो 2 आयो भनेपछि 1 + 2 3 आउँछ एउटाले कोड रन गरेर हेर त 3 आउँछ अनि a को भ्यालु पनि 3 आउँछ हो 3 आयो 3 आउँछ ल हेर 3 आउँछ म कन्फ्युज भइरहेको छु है हेर अब बुझ्यो है बुझेन होला म एकचोटि फेरि भन्छु है त मैले चाहिँ बुझेँ है अब हेर पहिला के छ a को भ्यालु 1 छ है यहाँसम्म ठिक छ है a को भ्यालु 1 छ अनि त्यसपछि पहिला यसले भ्यालु असाइन गर्यो है पहिला भ्यालु असाइन गर्यो त्यसपछि इन्क्रिज भएर a को भ्यालु कति भयो 2 भयो है त यहाँसम्म बुझ्यौ है यहाँसम्म त बुझ्यौ नि है अहिलेसम्म बुझिरहेको थियौ बुझ्यौ है भन त एउटाले बुझ्यो यहाँसम्म बुझ्यो है अब के छ भन्दाखेरि यो इन्स्ट्यान्समा आएपछि हाम्रो a को भ्यालु कति छ 2 छ है a को भ्यालु 2 छ तर यहाँ चाहिँ हाम्रो कति छ 1 भ्यालु असाइन भइरहेको छ है 1 भ्यालु असाइन भइरहेको छ बुझ है अनि त्यसपछि हाम्रो के भयो भन्दाखेरि अब a को भ्यालु 2 छ यसले के गर्छ भ्यालु असाइन गर्छ यसले भ्यालु के गर्छ असाइन गर्छ हैन यसले भ्यालु असाइन गर्यो असाइन गरेपछि अब कति भयो यसको भ्यालु 2 भयो अब हेर हाम्रो के छ a++ छ यो दुईटा एड गरेर हाम्रो b को भ्यालु आयो कति आयो b को भ्यालु 3 आयो तर अहिले त a को भ्यालु त 2 मात्रै भएछ नि हैन अहिले त 2 मात्र छ नि तर अब के हुन्छ भन्दाखेरि यसले भ्यालु असाइन गरिसक्यो अब यसको भ्यालु चाहिँ के हुन्छ इन्क्रिज हुन्छ अब चाहिँ a को भ्यालु के हुन्छ इन्क्रिज हुन्छ a को भ्यालु कति भयो 3 भयो भनेपछि हाम्रो एन्सर कति आयो भन्दाखेरि 3 आयो है त यसरी काम गर्छ यसले बुझ्यौ बुझ्यो है अनि त्यसपछि अब अर्को क्वेसनमा जाम है अर्को क्वेसन चाहिँ हाम्रो अब चाहिँ हाम्रो प्रिफिक्सको कुरा छ है त दुईटा एउटै क्वेसन राखेको छु हैन प्रिफिक्स र पोस्टफिक्सको कुरा छ ठिक छ ल प्रिफिक्सको छ हेरे त अब के हुन्छ यसमा भन्दाखेरि b = a +++ a छ है त यसको पनि अलिकति अनएक्सपेक्टेड आउटपुट आउँछ जस्तो लाग्छ मलाई हेर अब के छ भन्दाखेरि अहिले a को भ्यालु कति छ 1 छ है किनकि यही कुराहरु गर्दै गयो भने फेरि यहाँ गन्जागोल हुन्छ त्यही भएर मैले 1 नै राखेको छु अहिले के छ a को भ्यालु 1 छ अनि a को भ्यालु 1 छ भनेपछि यसमा के हुन्छ प्रिफिक्समा के हुन्छ भन त प्रिफिक्समा के हुन्छ थाहा छ नि है किनकि मैले तिमीहरुले तिमीहरुलाई याद रहिरहोस् भनेर भने सोधे छु है त मैले पहिला प्रिफिक्समा के हुन्छ भ्यालु इन्क्रिज हुन्छ अनि त्यसपछि के हुन्छ असाइन हुन्छ है त अहिले यो यसमा के भयो a को भ्यालु 2 भयो है त यो बेला के भयो a को भ्यालु 2 भयो पहिला इन्क्रिज भयो अनि असाइन लास्टमा हुन्छ हेरे त यो क्वेशनले एउटाले रन पनि गर है अनि a को भ्यालु के भयो 2 भयो है त अनि त्यसपछि यता आएपछि हाम्रो के भयो अनि त्यसपछि अर्को चोटी हाम्रो भ्यालु यता आउँछ यता आउँदाखेरि के भयो 2 फेरि इन्क्रिज भएर कति भयो 3 भयो है त कति भयो 2 कति भयो 3 भयो अब यो केसमा फेरि के भने के हुन्छ भन्दाखेरि पहिला भ्यालु इन्क्रिज भयो यसमा के हुन्छ पहिला भ्यालु इन्क्रिज हुन्छ अनि असाइन हुन्छ पहिला 1 इन्क्रिज भइरा थियो त्यसपछि 2 भयो 2 बाट फेरि इन्क्रिज भएर 3 भयो हाम्रो यता आएर हैन अनि भ्यालु असाइन चाहिँ अब असाइन हुन्छ अब के हुन्छ भन्दाखेरि यो भ्यालु 3 छ भने यता पनि भ्यालु नै त्यही 3 नै असाइन हुन्छ भनेपछि b को भ्यालु 6 आउँछ र a को भ्यालु 3 आउँछ हेर त त्यही आउँछ यो लास्ट फेरि भन्दिन है त पक्का है त यसमा नि गाह्रो हुँदो रहेछ यार लेख्न प्लस a छ है त है अनि त्यसपछि अलिकति अर्को राखौँ यहाँ बीचमा प्लस तिमीहरु धेरै प्लस भयो कन्फ्युज भयो जस्तो लाग्यो प्लस हैन a++ छ है त हैन हौ पोस्ट फिक्स हैन त प्री हो नि अगाडि नै a++ है त ल ठीक छ है अब के छ भन्दाखेरि हाम्रो b = छ प्रिफिक्समा के हुन्छ भनेर पहिला सोच है प्रिफिक्समा के हुन्छ भन्दाखेरि पहिला भ्यालु इन्क्रिज हुन्छ अनि असाइन हुन्छ पहिला इन्क्रिज हुन्छ अनि असाइन हुन्छ है त पहिला के छ 1 छ भनेपछि भ्यालु के भयो 2 भयो है अब भ्यालु 2 भयो यो त तिमीहरुले गर्न सकिहाल्छ मजाले यो 2 भयो यसपछि यसमा आउँदाखेरि भ्यालु 3 भयो यति कुरा त तिमीहरुले गर्न सक्छौ है यति त गर्न सक्छौ नि अनि a को भ्यालु 3 भयो a को भ्यालु मात्र निकाल भन्यो भने तिमीहरुले मजाले गर्न सक्यौ a को भ्यालु 3 भयो अब त्यसपछि के हुन्छ भन्दाखेरि अब यसले भ्यालु इन्क्रिज गर्यो अनि मात्र असाइन गर्छ के अघि नै हामीले हेरेको थियौं नि यहाँ हेरेको थियौं नि हेर त यो 6 र 7 कसरी आयो भनेर यसले पहिला के गर्यो भन्दाखेरि पहिला भ्यालु इन्क्रिज गर्यो 6 गर्यो अनि त्यसपछि यता आएपछि के भयो त भन्दाखेरि यसले त भ्यालु के गर्यो 6 यसले के गर्यो त हाम्रो भ्यालु भन्दाखेरि यो के हो प्रिफिक्स हो प्रिफिक्समा पहिला इन्क्रिज भयो लास्टमा असाइन हुन्छ अनि यता आएर हाम्रो के भयो यसले भ्यालु असाइन गर्यो 6 असाइन गर्यो अनि 6 असाइन गरेपछि यो इन्क्रिज भएर 7 हुन्छ अनि 7 भएपछि यसले चाहिँ 7 भ्यालु लास्टमा असाइन गरेको थियो नि पहिला इन्क्रिज हुन्छ अनि असाइन हुन्छ हेरे त त्यस्तै कुराहरु यहाँ नि पहिला इन्क्रिज हुन्छ अनि असाइन हुन्छ पहिला भ्यालु इन्क्रिज भएको छ 3 सम्म पुग्यो है अनि यो स्टेटमेन्ट सम्म इन्क्रिज भयो नि त एउटा स्टेटमेन्टमा यसले हेर्छ
यति भएपछि हाम्रो a को भ्यालु 3 भयो। त्यसपछि भ्यालु असाइन गर्नु पर्यो। यसमा त भ्यालु 3 नै छ नि, असाइन गर्नु पर्यो, 3 नै असाइन भयो। त्यसपछि यसमा भ्यालु असाइन गर्दाखेरि हाम्रो फेरि भ्यालु असाइन गरेर 3 भयो भनेपछि दुईटा एड गरेर b बराबर 6 भयो र a इक्वल टु 3 भयो। यो कुराहरू एकदम कन्फ्युजिङ हुन्छ, तिमीहरूलाई सर म्यामले भन्यो कि भनेन मलाई थाहा भएन है। त्यही भएर मैले चाहिँ भन्नु भएन होला भनेर चाहिँ मैले तिमीहरूलाई भनिदिएँ। तिमीहरूले यो ट्राई गरिरहौ होइन, अनि आफैले एक्सपेरिमेन्ट गरिरहौ, यता राख्दा के हुन्छ उता राख्दा के हुन्छ, अनि त्यसपछि तिमीहरूले सिक्छौ है। अलिक गाह्रो कुरा छ, गाह्रो भन्दा पनि कन्फ्युजिङ कुरा छ क्या है त। तिमीहरूले प्रिफिक्सको फेरि भन्दैन, एकछिन डिस्कनेक्ट भएको थियो। ए ल, प्रिफिक्स भनेको बुझ है। प्रिफिक्समा के हुन्छ, पहिला इन्क्रिज हुन्छ अनि असाइन हुन्छ है त। पहिला के हुन्छ, भ्यालु इन्क्रिज हुन्छ अनि असाइन हुन्छ। हेर यहाँ के छ भन्दाखेरि पहिला भ्यालु यो त तिमीहरूले मजाले गर्न सक्छौ, 2 हुन्छ अनि त्यसपछि फेरि 3 हुन्छ, यति त गर्न सक्छौ है। तिमीहरूले नबुझेको भने पछि फेरि किन असाइन भयो भनेको, प्रिफिक्समा फेरि असाइन हुन्छ, लास्टमा असाइन हुन्छ। यसको भ्यालु 3 नै छ भने यसको भ्यालु 3 हुन्छ अब है त। यसको भ्यालु पछि असाइन भयो क्या, पहिला इन्क्रिज भयो अनि लास्टमा असाइन भयो र यसको एन्सर कति आयो, 6 आयो। अनि त्यसपछि ए त हाम्रो कति छ भन्दाखेरि 3 छ है त। ठिक छ, मैले यो कुराहरू लेखेर राखेँ थिएँ जस्तो लागेको थियो, रहेनछ है। हजुर त्यो मेटेर फेरि लेख्नु न अनि बुझ्छु। मेटेको फेरि लेख्ने, यसको साइज बढाउने कहाँ हो, यस्तो यो पेन्सिल मैले चलाएको थिएन अहिले चाहिँ। कन्ट्रोल साइज लेखिनै राख नि त कलरको साइड। ए कन्ट्रोलले साइज बढ्दो रहेछ, ल ठिकै छ, त्यो चाहिएन। ठिक छ है त, यसको साइज बढ्छ, ल ठिकै छ है। ल हेर है त, कुन नबुझेको भन्दा तिमीले यो नबुझेको है त। यही क्वेसन हेर है, यो क्वेसन हेर है, यो क्वेसन हेर है त। मैले क्वेसन लेखिनँ फेरि है, त्यहाँ तिमीहरू कन्फ्युज हुन्छ। यहाँ राम्रोसँग लेखेको छ, के छ भन्दाखेरि पहिला प्लस प्लस ए छ, फेरि त्यसलाई एड गरेको छ प्लस प्लस एसँग है त। भनेपछि हाम्रो के छ, दुईटा प्रिफिक्स छ है। प्रिफिक्सले के गर्छ बुझ, प्रिफिक्स आउनसाथ के गर्छ बुझ। पहिला प्रिफिक्सले के गर्छ भन्दाखेरि पहिला प्रिफिक्सले भ्यालु इन्क्रिज गर्छ, पहिला भ्यालु इन्क्रिज, यो कुराहरू मैले तिमीले भने जो पहिला भ्यालु इन्क्रिज गर्छ अनि असाइन गर्छ। पोस्ट फिक्समा पहिला असाइन गर्छ अनि पछि इन्क्रिज गर्छ, किनकि मेन कन्सेप्ट नै त्यही हो क्या। त्यति बुझेपछि तिमीहरू अरू मजाले गर्न सक्छौ है त। पहिला भ्यालु के गर्छ, इन्क्रिज गर्छ अनि असाइन गर्छ है। मैले एउटै कुरा धेरैचोटि भन्छु किनकि तिमीहरूलाई याद रहोस् भनेर। पहिला इन्क्रिज गर्छ अनि असाइन गर्छ है त। अब हेर है त, यसमा हेर है त, पहिला के छ भन्दाखेरि a को भ्यालु 1 छ है। यो केसमा आएर हाम्रो के भयो, a को भ्यालु 2 भयो। के गर्यो, सिधै इन्क्रिज गर्यो नि, पहिल्यै इन्क्रिज गर्यो है, a को भ्यालु इन्क्रिज गर्यो। त्यसपछि है अहिले असाइन गरेको छैन है, भ्यालु इन्क्रिज मात्र गरिरहेको छ, असाइन गरेको छैन है। भ्यालु असाइन गरेपछि मात्र हाम्रो क्यालकुलेट हुन्छ, अहिले इन्क्रिज गर्यो। अनि त्यसपछि यता आएपछि हाम्रो भ्यालु कति भयो, 3 भयो। अब 3 भयो, 3 भएपछि यो स्टेटमेन्ट लगभग सक्यो नि है। सकिएपछि के गर्यो, अब यसले के गर्यो भन्दाखेरि भ्यालु असाइन गर्यो। अब भ्यालु असाइन गर्यो, यो भ्यालु यसको भ्यालु 3 नै छँदैछ, यसको भ्यालु पनि कति भयो, 3 भयो। a को भ्यालु असाइन गर्यो क्या यसले, पहिला a को भ्यालुलाई इन्क्रिज गर्यो अनि a को भ्यालुलाई असाइन गर्यो भनेपछि हाम्रो b को भ्यालु 6 आयो। अब a को भ्यालु त कति छ भन्दाखेरि a को भ्यालु त 3 छ, त्योभन्दा बढी इन्क्रिज हुने अरू केही छैन, इन्क्रिज गरिरहेको छैन भनेपछि यो b को भ्यालु 6 आयो, a को भ्यालु 3 आयो है त। बुझ्यौ, त्यो 2 + 3 5 नै भयो भने 6 कसरी भयो फेरि? होइन होइन, पहिला 2 त भ्यालु इन्क्रिज गर्यो, भ्यालु असाइन गरेको छैन। 2 को भ्यालु इन्क्रिज गर्यो है त, भ्यालु इन्क्रिज मात्र गर्यो अनि त्यसपछि अर्को यता चल्यो होइन। यता चलेपछि हाम्रो के भयो भन्दाखेरि प्लस प्लस ए चल्यो, यसले के गर्यो भन्दाखेरि भ्यालु इन्क्रिज गरेर 3 भयो। यति त बुझ्यौ तिमीले है, यति 3 भयो। अनि त्यसपछि प्रिफिक्सको डेफिनेसन पढ। प्रिफिक्सको डेफिनेसन के हो भन्दाखेरि पहिला इन्क्रिज गर्छ अनि असाइन गर्छ। असाइन भ्यालुको हाम्रो भ्यालु असाइन गरेको छैन अहिले, अब चाहिँ असाइन गर्छ। अब a को भ्यालु कति भयो भन्दाखेरि 3 भयो, यहाँ 3 असाइन गर्यो, यहाँ 3 असाइन गर्यो हाम्रो, भनेपछि कति भयो भन्दाखेरि टोटल 6 भयो। इन्क्रिज भइसकेपछि अनि लास्टमा असाइन गर्छ। अनि लास्टमा असाइन गर्छ है त। भनेपछि दुईटै a मा 3 3 नै असाइन भयो। दुईटै a मा 3 3 असाइन भयो। ए मैले सोचिरहेको थिएँ एउटा इन्क्रिज गर्यो अनि असाइन गर्छ, फेरि इन्क्रिज गर्यो फेरि असाइन गर्छ, त्यही भएर कन्फ्युजन भइरहेको थियो। पहिला इन्क्रिज गर्यो अनि असाइन गर्यो है त। अब यो हेरौँ है त, यो हेरेपछि क्लियर हुन्छ होला हैन। हेर है त, यसलाई फेरि मेटौँ है। बुझ्यो दाइले। यसको सोलुसनहरू मैले पनि लेखेर राख्न पर्थ्यो, लेखेर राखेर रहन्छ किनकि कन्फ्युज हुन्छ क्या यो कुराहरू। कन्फ्युज हुन्छ जति नै उ भए पनि प्रोग्राम गर्दाखेरि थाहा हुन्छ, भएन भने फेरि पढौँ है त, कतिसम्म भर्दो रहेछ।
ल अब यो कुरा हेर है त है पहिला के छ b इक्वल टु लेखेँ मैले प्लस प्लस a प्लस a प्लस प्लस है त अब के छ यसमा अगाडि के छ प्रिफिक्स छ है पछाडि के छ पोस्ट फिक्स छ है त प्रिफिक्स छ पोस्ट फिक्स छ अब a को भ्यालु कति भयो अहिले 2 भयो है a को भ्यालु के भयो 2 भयो असाइन गरेको छैन है एउटाले कोड पनि रन गर है किनकि म पनि मिस्टेक हुन सक्छ मेरो पनि त्यहाँ कोड रन गर मैले प्यारलली गर्न मिलेन यसको भ्यालु के भयो 2 भयो है त त्यसपछि हाम्रो केमा गयो पोस्टमा गयो है त पोस्टमा फेरि मैले भनिनँ है फेरि किनकि पहिला भ्यालु यसले के गर्यो इन्क्रिज गर्यो अनि त्यसपछि असाइन गर्यो है इन्क्रिज गर्यो अनि लास्ट असाइन गर्छ है त पहिला के गर्यो पहिला इन्क्रिज गर्यो इन्क्रिज गरेर a को भ्यालु कति भयो 2 भयो है a को भ्यालु के भयो 2 भयो त्यसपछि हाम्रो अब यता आयो पोस्टमा आउँदाखेरि हाम्रो भ्यालु कति छ 2 छ नि है भ्यालु 2 छ भनेपछि यहाँ 2 नै बस्यो है त अनि 2 भयो त्यसपछि के भयो भन्दाखेरि भ्यालु इन्क्रिज भयो अब के भयो इन्क्रिज भएपछि अब यसले भ्यालु के गर्यो असाइन गर्यो भनेपछि यसको एन्सर हाम्रो 5 आउँछ र a को एन्सर हाम्रो 3 आउँछ एउटाले रन गरेर त 5 र 3 आयो यस आयो है हेर म आफैलाई पनि चेक गर्नुपर्छ कि अनि पहिला के भयो भन्दाखेरि एकचोटि फेरि भन्छु है म अब एकचोटि भन्छु किनकि यो प्रिफिक्स पोस्ट फिक्समै धेरै टाइम लागे पनि ठिक छ बुझ्नुपर्छ तिमीहरूले केही छैन अब हेर है त प्लस प्लस a गर्यो पहिला प्रिफिक्स छ है त है प्रिफिक्स छ प्रिफिक्समा के हुन्छ भन्दाखेरि पहिला भ्यालु इन्क्रिज हुन्छ अनि असाइन हुन्छ पहिला यसमा भ्यालु के भयो भन्दाखेरि इन्क्रिज भयो अहिले हाम्रो भ्यालु a बराबर 1 छ किनकि ए हामीले धेरैचोटि इनिसियलाइज नगरे पनि हुन्थ्यो हैन ए नगरिकन यही भ्यालुलाई इभ्यालुएट गर्दै यहाँ हैन हाम्रो भ्यालु कति 6 b 6 आथ्यो a कति आथ्यो हैन त्यही गरी त्यसलाई गर्दै नि हुन्छ तर तिमीहरू जन कन्फ्युज हुन्छौ भनेर चाहिँ मैले सबैमा भ्यालु असाइन गरेको छु है त यो चाहिँ तिमीहरूलाई एकचोटि एक्जाममा आएको क्वेसन हो है अहिले पछि लास्टमा पनि आउँछ अहिले लास्टमा गरौँला त्यो चाहिँ लास्टमा आउँछ a इक्वल टु 1 भयो b भनेको छ हेर पहिला यो क्वेसन बुझ्छ त यति बुझेपछि तिमीले प्रिफिक्स पोस्ट फिक्स लगभग बुझ्छौ है अनि हाम्रो के भयो यो बेला भ्यालु कति भयो 2 भयो है पहिला फेरि रफ भइसक्यो यार अब मैले लेखिनँ है क्वेसन लेखिनँ मैले क्वेसन लेखिनँ एन्सर मात्र लेखेँ अब हेर पहिला के छ यहाँ प्लस छ त्योभन्दा अगाडि के छ त यता भन्दाखेरि प्री छ प्री लेखेँ मैले पोस्ट छ यता पोस्ट लेखेँ है त पहिला के छ हाम्रो प्री छ पहिला हाम्रो के छ भन्दाखेरि 1 छ हाम्रो यसको a को भ्यालु 1 छ अब के भयो यसले भन्दाखेरि फर्स्ट इन्क्रिमेन्ट गर्छ फर्स्ट इन्क्रिमेन्ट गरेर भ्यालु कति भयो 2 भयो है त फर्स्ट इन्क्रिमेन्ट गरेर भ्यालु 2 भयो यो बेला a को भ्यालु कति छ 2 छ अब के भयो भन्दाखेरि 2 भयो इन्क्रिजै भयो है इन्क्रिज भयो 2 अब यता आयो हाम्रो पोस्टमा भ्यालु के गर्छ भन्दाखेरि असाइन गर्यो पहिला असाइन गर्यो अनि त्यसपछि के गर्छ इन्क्रिमेन्ट गर्छ इन्क्रिमेन्ट गरेर कति आयो 3 आयो अब यसमा असाइन गर्यो इन्क्रिमेन्ट गर्यो हैन यसमा पहिला असाइन गर्यो यसमा असाइन भइसक्यो भ्यालु यो मेमोरीमा गएर 2 बसिसक्यो अब त्यसपछि आयो यो त हाम्रो खाली छ किनकि यसमा त हामीले के गरेको छ इन्क्रिमेन्ट मात्र गरेको छ असाइन गरेको छैन नि अब हाम्रो a को भ्यालु कति छ 3 छ a को भ्यालु 3 यहाँ असाइन गर्यो a को भ्यालु 3 असाइन गर्यो भनेपछि यो त हाम्रो के हो b हो पहिला यो दुईटा अब इभ्यालुएट गर्छ 3 + 2 5 भयो हाम्रो भनेपछि b मा गएर के भयो त भन्दाखेरि b मा 5 भ्यालु असाइन भयो है त अनि त्यसपछि a को भ्यालु कति छ त भन्दाखेरि हाम्रो 3 छ बुझ्यौ यो बुझ्यो दाइ बुझ्यो बुझ्यो है अब लास्टको क्वेसन छ एउटा यो क्वेसन हेर्ने कि नहेर्ने त यो क्वेसन फेरि पनि आउँछ हाम्रो लास्टमा फेरि आउँछ जस्तो लाग्छ मलाई त्यहाँ क्वेसन है ए तिमीहरूलाई असाइनमेन्ट हो गर तिमीहरू यो क्वेसन यहाँ आउँछ जस्तो लाग्छ मलाई ल ठिक छ है त यहीँ गरौँला है त लास्टमा गरौँला है त त्यो कुराहरू यदि भएपछि प्रिफिक्स पोस्ट फिक्स तिमीहरूले बुझ्यौ होला है त सायद है त सेभ गरिनँ मैले रन गरेर हेर्न परेन तिमीले रन गर्यौ भइहाल्यो है त त्यति हाम्रो पोस्ट फिक्स प्रिफिक्सको कुराहरू भर्खर यहाँ के आइरहेको छ यसो हेरौँ एकछिन ओहो पर्सेन्टेज प्लस ए भाइ ल ठिक छ है त ल धन्यवाद तिमीलाई यत्रो लेख्दैछौ तिमीले तर मलाई भाइहरूले नै भनेर बुझेँ मैले पनि र लाग्छ बुझाएँ पनि है ल ठिक छ अब त्यसपछि अगाडि बढौँ है त पोस्ट फिक्स प्रिफिक्स बुझ्यौ है तिमीहरूलाई एकदम काम लाग्छ पोस्ट फिक्स प्रिफिक्समा बिटवाइज अपरेटर आउँछ यसपछि ल अब त्यसपछि लागु हामी कन्डिसनल अपरेटर अर टर्नरी अपरेटर हामीले सबैभन्दा अगाडि हाम्रो सुरुमा थियो एउटा अपरेटरको क्लासिफिकेसन थियो त्यहाँ युनरी बाइनरी र टर्नरी भनेर थियो के अरे हैन
त्यो कुराहरू मैले डिस्क्राइब गरेको थिइनँ त्यहाँ, किनभने तलै आउँछ भनेर युनरी अपरेटर हामीले हेऱ्यौँ अहिले, पिस्टफिक्स प्रोफिक्स होइन हरू हेरौँ होइन, इन्क्रिमेन्ट डिक्रिमेन्टहरू हेरिहाल्यौँ। इन्क्रिमेन्ट र डिक्रिमेन्ट हेरेनौँ नि हामीले है, किनकि इन्क्रिमेन्ट जसरी हुन्छ डिक्रिमेन्ट त्यसै गरी हुन्छ है त। बी माइनस माइनस छ र माइनस माइनस बी छ भने पनि एउटै कुरा हुन्छ, के हुन्छ भ्यालु असाइन हुन्छ अनि डिक्रिज हुन्छ, अनि पहिले डिक्रिज हुन्छ अनि असाइन हुन्छ है त, एउटै कुरा हो है त। त्यो मैले भनिनँ किनकि एउटै कुरा हो, जस्ट माइनस प्लस मात्रै फरक हो के, त्यही भएर मैले भनिनँ। अनि बाइनरी अपरेटर हामीले हेरौँ, अर्थमेटिक अपरेटरहरू होइन, अनि त्यसपछि हाम्रो यो रिलेसनल अपरेटर होइन, ठुल्दाई सान भाइहरू हेऱ्यौँ होला हिजो होइन। अनि त्यसपछि टर्नरी अपरेटरमा आयो हाम्रो चाहिँ द अपरेटर अफ पियर भनेको छ टर्नरी, मलाई थाहा भएको टर्नरी अपरेटर यही एउटा हो होइन, अरू थाहा छैन मलाई नि, तिमीहरूलाई पनि यही नै हो, तिमीहरूले अहिले पढ्ने पनि। अनि टर्नरी अपरेटरको कुरा गरौँ अब चाहिँ त, कन्डिसनल अपरेटर भन्छ त्यसलाई। तिमीहरूले इफ एल्स पढ्छौ पछि, इफ एल्सको चाहिँ यो अर्को के भन्छ यसलाई, इफ एल्सको सप्लिमेन्ट हो, अरू इफ एल्सको सट्टा यो चाहिँ युज गर्दाखेरि बेटर हुन्छ है त। अब यसमा कस्तो हुन्छ त, यसमा दुईवटा अपरेटर युज हुन्छ। कन्डिसनल अपरेटर के हुन्छ भन्दाखेरि तिनवटा एक्सप्रेसनलाई इभ्यालुएट गर्नु पऱ्यो नि यसले है त, वान अफ द एक्सप्रेसन इज इभ्यालुएट भनेको छ। टर्नरी अपरेटर भनेको चाहिँ नामै काफी छ नि है, 3 भनेको छ, यसले टर्नरी 3 भनिरहेको छ होइन। अनि यसमा हाम्रो चाहिँ अर्को के हुन्छ भन्दाखेरि 3वटा एक्सप्रेसनलाई इभ्यालुएट गर्छ। अनि यसको चाहिँ टर्नरी अपरेटरमा नेस्टेड टर्नरी अपरेटर पनि हुन्छ। टर्नरी अपरेटर युज गर्यो, त्यसपछि यहाँ एउटा केही लेख्यो, फेरि त्यसलाई चाहिँ गरेर फेरि यहाँ अर्को टर्नरी अपरेटर फेरि पनि आउँछ है, नेस्टेड पनि आउँछ। त्यो लेभलमा तिमीहरू जान परेन, तिमीहरूले जस्ट यो चाहिँ सिम्पल टर्नरी अपरेटर बुझ। यसमा के हुन्छ भन्दाखेरि टर्नरी अपरेटर सोध्यो भने दुईवटा सिम्बल हुन्छ, त्यो लेख्ने सिम्बल याद हुनुपर्छ। पहिला चाहिँ क्वेसन मार्क आउँछ अनि पछि कोलन आउँछ होइन, पहिला क्वेसन मार्क आउँछ अनि कोलन आउँछ, अनि त्यसपछि तिनवटा के आउँछ भन्दाखेरि हाम्रो एक्सप्रेसन आउँछ। यो माथिको मैले यो ल्याङ्ग्वेजहरू पढिनँ है त, ल्याङ्ग्वेजहरू पढ्ने काम चाहिँ तिमीहरूको हो, मैले ल्याङ्ग्वेज बुझाउने काम हो मेरो चाहिँ। ल्याङ्ग्वेज पढिनँ मैले, हेर अब यसमा मैले हिजो पनि भनेको थिएँ है तिमीहरूलाई, हिजो मैले त्यो अपरेटर सबैको बारेमा डिस्क्राइब पनि गरेको थिएँ ब्रिफली माथि नै, यहाँ पनि गर्छु म। हेर कुनै पनि एउटा एक्सप्रेसन छ, अलि माथि स्क्रोल गर्नु न कन्डिसनल अपरेटरमा, हजुर अलि माथि स्क्रोल गर्नु न। भन त, ए किन तिमीले लेखिरहेछौ कि क्या हो? अनि स्क्रिनशट लिइरहेको ए स्क्रिनशट तिमीलाई यसको स्लाइड प्रोभाइड हुन्छ, चिन्ता नगर न, लेखेर राम्रो कुरा हो। स्क्रिनशट भन्दा पनि लेख होइन, लेख्दाखेरि चाहिँ तिमीले धेरै कुराहरू बुझ्छौ। अनि त्यसपछि हामीले यहाँ के गर्छौँ भन्दाखेरि सक्छौ भने लेख, स्क्रिनशट लेखेर चाहिँ काम छैन है त, किनकि स्लाइड तिमीहरूले पाउँछौ प्रिन्ट गरेर। स्क्रोल गरिदिनुहुन्छ त्यही भएर स्क्रिनशट लिएर नि लेखिरहेको छु। ए ल ठिक छ है त, प्रिन्ट पी गर्यो, अरूले नि लेख्दा हुन्छ है। ल हेर यसले कसरी काम गर्छ हेर है त। पहिला के गर्छ भन्दाखेरि यसलाई 1 भन, यसलाई 2 भन, यसलाई 3 भन। सुरुमा के हुन्छ हाम्रो, सुरुमा यताबाट रन हुन्छ, यो के हुन्छ भन्दाखेरि लेफ्ट टु राइट रन हुन्छ। यो हाम्रो टर्नरी अपरेटर चाहिँ अहिले प्रिसिडेन्समा आउँछ है, लेफ्ट टु राइट रन हुन्छ। त्यो तिमीहरूलाई थ्योरिटिकल नपढे पनि प्र्याक्टिकली यसै थाहा हुन्छ, पहिला यो इभ्यालुएट हुन्छ अनि यो हुन्छ भन्ने कुरा यसै हेर्दै थाहा भयो होला है, यो 1 2 नलेखे पनि हुन्छ। हेर पहिला यहाँ भएको एक्सप्रेसन इभ्यालुएट हुन्छ। अब ए को भ्यालु कति छ, बी को भ्यालु कति छ, जति नै हुन्छ यहाँ 10 र 15 रहेछ है त। ल ए को भ्यालु कति छ, 10 छ, यहाँ 15 छ भनेपछि 10 ग्रेटर देन 15 भनेपछि हाम्रो के आयो, यसको भ्यालु फल्स आयो है त, यसको भ्यालु फल्स आयो है त। फल्स भयो भने हाम्रो के हुन्छ भन्दाखेरि ट्रु भयो भने अगाडिको कुरा रन हुन्छ, ट्रु भयो भने अगाडिको कुरा रन हुन्छ, फल्स भयो भने के हुन्छ पछाडिको कुरा रन हुन्छ है त। ट्रु भयो भने अगाडिको रन हुन्छ, फल्स भयो भने पछाडिको रन हुन्छ। तिमीहरूले यो कुराहरू एकदम धेरै युज गर्छौ पछि गएपछि प्रोग्रामर बन्ने हो भने। अनि प्रोग्रामर बन्ने होइन भने पनि टर्नरी अपरेटर चाहिँ बुझिराख, एउटा खतरा अपरेटर हो। अब यति भनेपछि बुझ्यौ होला तिमीहरूले सायद है त। अब यसमा अझै भन्न पनि कुरा केही पनि छैन, जहिले पनि अगाडिको एक्सप्रेसन इभ्यालुएट हुन्छ। अनि त्यसपछि ट्रु हो भने यहाँको स्टेटमेन्ट रन हुन्छ, अनि फल्स भयो भने यताको स्टेटमेन्ट रन हुन्छ। तिमीहरूले यसलाई बुझ्दाखेरि इफ एल्स तिमीहरूलाई सजिलो लागिरहेको होला। इफ यहाँ एउटा कन्डिसन लेख्छौँ, इफ कन्डिसन यहाँ ट्रु भयो भने यो कुरा रन हुन्छ, नत्र एल्स ब्लकमा जान्छ हाम्रो, अनि एल्स ब्लकको कन्डिसन रन हुन्छ है त। यति थियो हाम्रो कन्डिसनल अपरेटर है। मैले धेरै एउटै कुरालाई धेरै एक्सप्लेन गरिरहेको छु, त्यही भएर एकदम टाइम लागिरहेको छ कि सबै कुरामा। हाम्रो टाइम एकदम चाँडै गइरहेको छ, अनि त्यही भएर सेसन पनि एकदम लामो भइरहेको छ क्या। मै एकजनै आएर कराएको छु 3-4 दिनदेखि, सायद भोलिसम्म नि कराइरहन्छु होला होइन। तिमीहरूलाई पनि झ्याउ लागिसक्यो होला, एक एकजना आएर कराछ।
चिन्ता नगर, अरू हाम्रो दाइ दिदीहरू आउँछन् अर्को दिनबाट। अब लागौँ बिटवाइज अपरेटर है त। बिटवाइज अपरेटरमा चाहिँ कतिले गाह्रो लाग्यो भन्दै पनि थियो होइन। बिटवाइज अपरेटर एकदम काम लाग्छ, बिट लेभलमा चाहिँ यसले काम गर्छ। बिटवाइज अपरेटर हेर है त, मैले सकेसम्म तिमीहरूलाई बुझाउने कोसिस गर्छु। बिटवाइज अपरेटर त्यस्तो गाह्रो पनि छैन, तिमीहरूलाई बाइनरी डेसिमल टु बाइनरी कन्भर्ट गर्न आउनुपर्छ 1 नम्बरमा है। यसको मैले चाहिने कुराहरू भनिदिएँ, प्रि रिक्वेस्टिक्सहरू। पहिला के हुन्छ, डेसिमललाई बाइनरीमा कन्भर्ट गर्न सक्नुपर्छ। आउँछ नि है तिमीहरूले डेसिमललाई बाइनरीमा कन्भर्ट गर्न आउँछ नि? क्याल्कुलेटरमा प्रेस गर्ने। ल क्याल्कुलेटरमा आउँछ, ठिकै छ। क्याल्कुलेटरमा आए पनि भइहाल्यो होइन। हामीले डेसिमललाई पहिला के गर्नुपर्छ, बाइनरीमा कन्भर्ट गर्नुपर्छ। किनभने बाइनरीमा किन कन्भर्ट गर्नुपर्छ भन्दाखेरि बिट लेभलमा काम गर्छ यसले। हरेक बिटलाई चेक गर्छ। हामीले 8 भनेर लेख्यौँ भने 1 0 0 0 भनेको 0 1 2 0 1 2 3 ठिक छ है त, यति हुन्छ होला होइन। अनि यति लेभलमा चाहिँ अब यसले के हुन्छ, हरेक बिटमा चाहिँ काम गर्छ क्या यसले, हरेक बिटमा। अनि 8 र 9लाई चाहिँ सम गर्न पर्यो भने 1 0 0 1 हुन्छ। अब यो दुईटालाई चाहिँ दुईटा बिटमा आएर काम गर्छ। अहिले यो कुराहरू म पछि भन्छु। पहिले तिमीहरूलाई बिटवाइजले कसरी काम गर्छ भने बिट यसले हरेक बिट चेक गरेर बिटमा अपरेट गर्छ है त, एक बिटमा अपरेट गर्छ। पहिला बिटवाइजको डिफिनेसनबाट नै जाउँ। डिफिनेसन चाहिँ मलाई नि राम्रोसँग आउँदैन, यहाँ पढ्नै पर्छ। स्लाइड पढ्ने हो, मैले अहिले पनि भने स्लाइड पढ्नुभन्दा पनि मेरो काम चाहिँ बुझाउने हो। तिमीहरूलाई चाहिँ एक्जाममा लेख्न पनि पर्छ, त्यही भएर स्लाइड पढेँ मैले। डिस्टिङ्क्ट अपरेटर सपोर्टिङ, यसमा केही पनि भनेको रहन्छ। बिटवाइज अपरेटरले बिटवाइज अपरेटर अपरेट्स अन द इच बिट अफ द डाटा है त, यो हो मेन कुरा भनेको। अपरेट्स अन इच बिट अफ डाटा। अनि दोज अपरेटर आर युज फर टेस्टिङ कम्प्लिमेन्टिङ अर सिफ्टिङ बिट्स टु लेफ्ट अर राइट। यो सिफ्ट लेफ्ट सिफ्ट राइट सिफ्टको कुराहरू चाहिँ C++मा एकदम काम लाग्छ, किनकि त्यहाँ एउटा हाम्रो सी आउट, त्यो नभन्नु मैले, त्यहाँ काम लाग्छ एकदम। त्यसमा चाहिँ एकदम युज हुन्छ। तिमीहरूलाई त्यो भनिराख्न परेन। हाम्रो बिटवाइज अपरेटरको कतिवटा छ, 5वटा बिटवाइज अपरेटर छ। यो बिटवाइज एक्सक्लुसिभ भन्ने छ, यो कुरा नि हेरौँला अहिले। यो चाहिँ एक्सक्लुसिभ अर हो। तिमीहरूलाई लजिक गेट पढ्यौ कि पढेनौ? 9 10मा 11 12मा तिमीहरूले कम्प्युटर पढेको छौ भने लजिक गेट मजाले पढेको छौ। तिमीहरूलाई एन्ड भनेको के हो, अर भनेको के हो, एक्सक्लुसिभ अर एक्सक्लुसिभ नर भनेको के हो, यो कुरा थाहा छ कि थाहा छैन? त्यो कुरा थाहा भएन भने यसमा अलिकति गाह्रो हुन्छ है त। एन्ड थोरै भनिदिन्छु, किनकि अरूहरू नथाहा नभएहरू पनि हुनसक्छ होइन। एबी हुन्छ हाम्रो जहिले पनि इनपुट दुईवटा छ, अनि दुईवटामा गर्छौँ काम, अपरेट गर्छौँ दुईवटामा है। अनि त्यसपछि हाम्रो यसमा के हुन्छ भन्दाखेरि एन्डमा के हुन्छ त भन्दाखेरि दुईवटाको डट हुन्छ है त। एन्डमा के हुन्छ, दुईवटाको डट हुन्छ। अर छ भने हाम्रो ए हुन्छ, बी छ। कसैले गाह्रो लागिरहेछ थाहा छ, तै पनि गाह्रो लागिरहेछ भने बुझ, दुईवटामा के हुन्छ, प्लस हुन्छ है त। अनि तिमीहरूलाई यो कुनमा प्लस कुनमा ऊ छ भने, यो हाम्रो डी छ लास्टमा, डी छ भने डट भनेर बुझ है। मैले त्यसरी बुझेँ। अब यसको भ्यालु कसरी दिन्छ भन्ने तिमीहरूलाई थाहा होला, 0 0 1 1 0 1 0 1 है त। अब यसको भ्यालु तिमीहरूले घोक्न पर्दैन, डट छ नि हाम्रो है। 0 × 0 भनेर गर। अब यहाँ इन्डिटर्मिनेन्ट हुँदैन, 0 × 0 0 हुन्छ। अनि त्यसपछि 0 1 हो है, यो फेरि कहाँ गरे, यो त 0 हो नि, यो र यो अपरेट हुन्छ, यो र यो हुन्छ। यो अलिक मिलेन है टेबल। 0 0 कति हुन्छ, 0 हुन्छ। 0 1 जा पनि 0 हुन्छ, 0 × 1 पनि 0 हुन्छ। अनि लास्टमा 1 1 1 हुन्छ है त। अब यस्तै गरी तल पनि एड गर्ने हो। मैले यही कुरालाई एड गर्थेँ। 0 र 0 एड गर्दाखेरि 0 हुन्छ, 1 र 0 एड गर्दा 1 हुन्छ, 1 र 0 एड गर्दा 1 1 हुन्छ है त। तिमीहरू कसरी पढ्छौ तिमीहरू आफ्नो पाराले पढ, बुझ, तर तिमीहरूले बुझ्न चाहिँ पर्यो है त। अर एन्ड भनेको के हुन्छ, यसरी यस्तो हुन्छ यसको आउटपुट होइन। के हुन्छ, 1 1 भयो भने 1 हुन्छ, हाई। अब यसको चाहिँ कन्क्लुजन के हो त भन्दाखेरि एन्ड अपरेटर चाहिँ के हो त भन्दाखेरि एन्ड गेटले के गर्छ भन्दाखेरि हाई भयो भने के हुन्छ भन्दाखेरि यसको आउटपुट हाई आउँछ है। इनपुट दुईटै इनपुट हाई भयो भने, दुईटै इनपुट हाई भयो भने, अर्कोवाला हाई होइन है, फेरि हाईवाला हाई हो। दुईटै इनपुट हाई भयो भने चाहिँ हाम्रो आउटपुट हाई आउँछ। अनि त्यसपछि नत्र लो आउँछ है। कुनै एउटा पनि इनपुट चाहिँ लो छ भने हाम्रो भ्यालु लो आउँछ, यो बुझ है। दुईटै इनपुट हाई छ भने हाई आउँछ। अनि अर अपरेटरमा के छ त भन्दाखेरि हाम्रो के छ त, सबै यो के त लो दुईटै लो भयो भने, दुईटै इनपुट लो भयो भने हाम्रो के हुन्छ भन्दाखेरि आउटपुट लो आउँछ, नत्र हाई हुन्छ, अलवेज हाई हुन्छ है त। यति बुझ्यौ है। एन्ड अर एक्सक्लुसिभ अर्को बारेमा, अब एक्सक्लुसिभ अर्को बारेमा तिमीलाई भन्न पर्यो भने एक्सक्लुसिभ अरलाई फेरि यस्तो गर्नु पर्यो। अब यो एकदम लामो हुन्छ एक्सक्लुसिभ अर्को। यसको सर्ट ह्यान्ड भनेको चाहिँ ए प्लस गरेर यस्तो गर्छ होइन। अनि नत्र यो भनेको कस्तो हो भन्दाखेरि ए कम्प्लिमेन्ट बी हो प्लस बी कम्प्लिमेन्ट ए हो। अब तिमीहरूले यिनलाई इन्डिभिजुअल गरे पनि भयो, तर डाइरेक्ट गरे पनि भयो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा सेम इनपुट छ भने, दुईवटा सेम इनपुट छ भने लो हुन्छ, मलाई लाग्छ लो हुन्छ है। कसैले भन त, एउटाले कुन चाहिँले चेन्ज माई माइन्ड भने जस्तो गर त। लो नै हुन्छ है।
दुईटै इनपुट के छ लो भयो, दुईटै इनपुट सेम छ भने लो हुन्छ, दुईटै इनपुट सेम छ लो हुन्छ, अनिखेर दुईटै इनपुट फरक छ भने डिफ्रेन्स छ भने के छ त हाई हुन्छ है त। यति कुरा बुझ्यो। यति कुरा चाहिँ मैले के गरेँ, यो चाहिँ तिमीहरूलाई रिभिजन गरेँ डिजिटल लजिकको कुराहरू होइन। तिमीहरूलाई लजिक गेटहरूको बारेमा हल्का भने, किनकि बिटवाइज अपरेटर बुझ्नलाई त्यो कुराहरू बुझ्नुपर्छ है त। बुझ्नेले बुझिहाले, नबुझ्नेले पनि कन्फ्युज भइरहेको होला। तिमीहरूले पछि रेकर्डिङ हेरेर बुझ्दा पनि भयो। तिमीहरूलाई मलाई यो कुरा चाहिँदैन भन्यो भने बुझिराख राम्रो है त। ल ठिक छ, अब हाम्रो चाहिँ अपरेटरमै लागौँ है त हामी। अब यो चाहिँ थियो हाम्रो बेसिक कुराहरू कसरी काम गर्छ भनेर। अब अपरेटर हाम्रो कतिवटा छ, 5वटा अपरेटर छ। नट चाहिँ हुँदैन यसमा, नट चाहिँ सिधै उतै माथि लजिकल नट भइहाल्यो होइन। हाम्रो के छ भन्दाखेरि बिटवाइज एन्ड अपरेटर छ। अहिले कसरी काम गर्छ म भन्छु। यहाँ एउटा प्रोग्राम पनि छ खतरावाला, तिमीहरूले मजाले बुझ्छौ। बिटवाइज एन्ड अपरेटर छ। त्यसपछि हाम्रो के हुन्छ, बिटवाइज अर अपरेटर छ। एक्सक्लुसिभ अर भनेको हामीले अलि कम नै युज गर्छौँ। त्यसपछि सिफ्ट लेफ्ट सिफ्ट छ र अर्को के हुन्छ राइट सिफ्ट छ। यसमा हेर लेफ्ट सिफ्ट र राइट सिफ्ट है। क्वेसन बुझ है, अस्ति भने नि अन्डरस्ट्यान्डिङ क्वेसन भनेको नै 50% प्रब्लम सल्भिङ हो। लेफ्टतिर सिफ्ट गरिरहेको छ, राइटतिर सिफ्ट गरिरहेको छ है। क्वेसन बुझ्न कोसिस गर। अब त्यसपछि हामी एक्सप्लेनेसनमा लागौँ है त। अब चाहिँ बिटवाइज एन्डको हेरौँ है। बिटवाइज एन्डको हेरौँ। एक्चुअली मैले हेरेँ हाम्रो प्रेजेन्टरमा को छन्, खै कोही छैनन्। विक्रान्त हाम्रो सन्तोषलाई पनि प्रेजेन्टर बनाऊ। आज ऊ आएन सज्जन। ठिक छ, ल सन्तोषलाई पनि प्रेजेन्टर बनाऊ। त्यो विक्रान्तको काम हो है, विक्रान्त रजनको काम। ल ठिक छ, त्यसपछि हामी कहाँ गयौँ भन्दाखेरि बिटवाइज एन्ड अपरेटरमा जान्छौँ है त। बिटवाइज एन्ड अपरेटर यही कुरा हेरेर बुझ्दा पनि हुन्छ। म तिमीहरूलाई यही कुरा हेरेर बुझाउँछु, किनकि फेरि मैले लेखिरहँदाखेरि एकदम टाइम खान्छ। हेर है त। ल अब सुरुदेखि हेर, यो अनसाइन्ड गरिरहेको छ। अनसाइन्ड गरे पनि भयो। अब अनसाइन्ड गऱ्यो भने के हो भन्दाखेरि पोजिटिभ भ्यालु आयो है। अनसाइन्ड गरेर पोजिटिभ भ्यालु आइरहेको छ। तिमीले यहाँ साइन गर्यो भने फेरि नेगेटिभ पनि आउन सक्थ्यो। त्यहाँ कम्प्लिमेन्ट यताउताको कुरा आउँछ, त्यो गाह्रो कुराहरूमा नजाऊँ है। नेगेटिभ कम्प्लिमेन्ट गरेर फेरि त्यसको नेगेटिभ भ्यालु अर्को हुन्छ, त्यता नजाऊँ। अनसाइन्ड राखेको छ। अनसाइन्डको कुरा मैले पढाएँ अस्ति है त। अब के छ, इन्टिजर ए भनेको कति छ 60 भ्यालु असाइन गरिरहेको छ। बी भनेको कति छ 13 भ्यालु असाइन गरिरहेको छ है त। बी भनेको के छ 13 भ्यालु असाइन गरिरहेको छ है। हेर अब 60 लाई तिमीहरूले डेसिमलमा कन्भर्ट गर र 13 लाई के गर, बाइनरीमा कन्भर्ट गर। सरी, बाइनरीमा कन्भर्ट गर। अहिले यहाँ गरिरहेको छ आनन्द, मलाई गर्न परेन। तिमीहरू चाहिँ गरेर हेर। 11100 छ। म यहीँ अपरेट गरेर देखाउँछु तिमीहरूलाई। अब हेर बिटवाइज एन्ड अपरेटर। अघि नै हामीले एन्ड गऱ्यौँ नि। एन्ड भनेको के गऱ्यौँ हामीले होइन। एन्डमा के भयो भन्दाखेरि दुईटै इनपुट हाई छ भने, दुईटै इनपुट हाई छ भने आउटपुट के आउँछ, हाई आउँछ है त। दुईटै इनपुट हाई छ भने आउटपुट हाई आउँछ। अब हेर यसले सीमा चाहिँ के गरिरहेको छ भने ए र बीलाई चाहिँ बिटवाइज एन्ड अपरेटर लगाइरहेको छ है त। ए र बीलाई बिटवाइज एन्ड अपरेटर लगाइरहेको छ। हामी पनि बिटवाइज एन्ड अपरेटर यहाँ लगाउँ है त। एभ्री बिटलाई चेक गर्नु पर्यो। अब हेर यहाँबाट हेर 0 र 1 छ, के छ लो छ। लो भनेपछि हाम्रो के आउँछ, लो आउँछ है त। अनि त्यसपछि लो छ, लो भनेको लो नै आउँछ। हाई भयो भने मात्रै हाम्रो के आउँछ भने दुईटै इनपुट हाई भयो भने हाई आउँछ। दुईटै इनपुट हाई छ, हाई आयो है त। अनि त्यसपछि हाई र लो आयो भने लो आयो, हाई र लो आयो भने लो आयो है त। हाम्रो भ्यालु कति आयो त भन्दाखेरि यताको जति 0 भए पनि मतलब भएन। हाम्रो 1100 आउँछ है त। यो भनेको 0 1 2 3 हो। 2 को पावर 3 भनेको 8 हो। 8 + 4 भनेको अब 2 को पावर 2 भनेको 4 हो भनेपछि हाम्रो कति आयो भ्यालु, 12 आयो है त। यसरी हाम्रो के आयो, 12 आयो। तिमीहरूले एन्ड बुझ्यौ भन त। सी को भ्यालु 0 नराख्दा के हुन्छ? सी को भ्यालु 0 नराख्दा के हुन्छ भन्यो तिमीले। सी को भ्यालु 0 नराख्दा केही हुँदैन होला सायद। के हुन्छ र सीमा पछि असाइन गरेको छ होइन, केही पनि हुँदैन है त। सी को भ्यालु 0 नराख्दा केही पनि हुँदैन होला। तिमी एकचोटि त्यहाँ कोड रन गरेर हेर त, रन गर्छै गर्दैन। यो सी को भ्यालु मैले 0 राखेर नराखेर हेर्दिनँ। हजुर दाइ यो फेरि बुझाइदिनु न, बिचमा नेटवर्क डिस्टर्ब भएर बुझिएन। ए ल ठिक छ है त। त्यो सी को 0 नराखिकन पनि रन गर, सायद यही नै एन्सर आउँछ होला। यति मात्र लाइन इभ्यालुएट गर है, एकजनाले गरी हेर है। किनकि अब यो क्लास भनेको सर म्यामले पढाएको जस्तो खत्रै आएर पढाइदिने होइन, त्यस्तो होइन। हामी चाहिँ यो डिस्कसन गरेर पढ्ने क्लास हो नि त होइन। मलाई आएको कुरा तिमीहरूलाई सिकाउँछु, तिमीहरूलाई आएको कुरा मलाई सिकाऊ होइन। उयो 1 वे भन्दा पनि 2 वे क्लास हो र सबै कुराहरू सबैले आउँछ भन्ने छैन। एकचोटि ट्राई चाहिँ गर्नुपर्छ। प्रोग्राम गर्दाखेरि ट्राई गरिन्छ, डिबगिङ गरिन्छ, भइहाल्छ है त। हेर एन्डको कुरा हेर है। हामीले के छ, ए को भ्यालु 60 राखेको छ, बी को भ्यालु 13 राखेको छ है त। त्यसमा त्यसलाई बाइनरीमा कन्भर्ट गर्न ठुलो कुरो भएन, तिमीहरूले गर्यौ है। बाइनरीमा कन्भर्ट गर्यौ, यहाँसम्म ठिक छ है। बाइनरीमा कन्भर्ट त गर्न सक्छौ नि है। बाइनरीमा कन्भर्ट गर्यो, त्यसपछि दुईटालाई अपरेट गरौँ, एभ्री बिटलाई अपरेट गरौँ है त।
एभ्री करेस्पोन्डिङ बिटमा अपरेट गरौँ। अब हेर एन्डमा के हुन्छ भन्दाखेरि दुईटा इनपुट, यो बुझ है, एन्डमा दुईटा इनपुट हाई भयो भने हाई हुन्छ, आउटपुट हाई आउँछ हाम्रो है त। दुईटा इनपुट हाई भयो भने आउटपुट के आउँछ, हाई आउँछ है त। हेर अब यहाँ अपरेट गरौँ 0 र 1 छ भनेपछि के छ, एउटा हाई छ एउटा लो छ, लो भयो। हेरौँ दुइटै लो छ, दुइटै लो भएपछि त लो नै हुने भयो। दुइटै हाई छ, हाई भएपछि हाई भयो, दुइटै हाई छ हाई भयो। यतापट्टि के छ, एउटा हाई एउटा लो, एउटा हाई एउटा लो भनेपछि 0 0 भयो, पछाडिको 0ले मतलब भएन हामीलाई है त। हाम्रो चाहिने आउटपुट भनेको हाम्रो कति थियो, त्यो आयो हामीलाई कति भयो, यसमा सी इक्वल टु बाइनरीमा कति आयो 1 1 0 0 भनेर सी बाइनरीमा आयो। अब बाइनरीमा देखाएर भएन, अब यसलाई फेरि के गर्नु पर्यो, डेसिमलमा कन्भर्ट गर्नु पर्यो है त। यो चाहिँ प्रिफिक्स 2 छ, डेसिमलमा कन्भर्ट गर्ने सबैभन्दा तिमीहरूलाई आइहाल्छ होला होइन। यहाँबाट हेर्दै जाने हो, 0 0 1 2 3 यसरी भ्यालु असाइन गर्ने हो। अनि हेर अब 0लाई 0ले मल्टिप्लाई गर्दा 0 नै भइहाल्यो। यो भनेको 2 को पावर 3 हो, 2 को पावर 3 भनेको 8 हो, प्लस 2 को पावर 2 भनेको कति हो त भन्दाखेरि 4 हो। हाम्रो लास्टमा एन्सर आयो 12 आयो है त। बुझ्यौ? बुझेन भने तिमीहरू फेरि एकचोटि भिडियो सबै हेर्न परेन, यहीँनिर आएर चाहिँ यसो रिवाइन्ड गरेर हेर है त। ल यति भएपछि हाम्रो के थियो त भन्दाखेरि बिटवाइज एन्डले यसरी अपरेट, बिटवाइज एन्डले कसरी काम गर्दो रहेछ त्यो बुझ है त। बिटवाइज एन्डले कसरी काम गर्यो बुझ्यो नि, दुईटा बिटलाई म्यानिपुलेट गर्यो ट्याक्क लाएर, अनि त्यसपछि एभ्री बिटलाई चाहिँ इभ्यालुएट गर्यो, अनि यसले एउटा हाम्रो आउटपुट निकाल्यो। त्यो आउटपुटलाई लास्टमा के गर्यो त भन्दाखेरि डेसिमलमा कन्भर्ट गर्यो। जहिले पनि बिटवाइज भनेपछि हामीले के गर्नुपर्छ, बाइनरीमै जानुपर्छ, स्मलेस्ट बिटमा हेर्नुपर्छ। अनि त्यो भनेको 0 र 1 नै त हो हाम्रो बिटहरू भनेको होइन। बुझ्यौ भन त? बुझ्यो नि? नबुझ्ने कोही छ भने लास्टको क्वेसन सबैजनाले आफै प्र्याक्टिस गर्ने अहिलेको लागि रे। थ्याङ्क्स फर द प्रमोसन रे। ओके ल ठिक छ है त। अब त्यसपछि हामी जाउँ बिटवाइज अर अपरेटर है त। तिमीहरूले बिटवाइज एन्ड बुझ्यौ भने बिटवाइज अर अनि एक्सक्लुसिभ अरहरूमा खासै गाह्रो टाइम लाग्दैन। बिटवाइज एन्ड सबैले बुझ्यो है, त्यही भएर मैले एकछिन टाइम दिएँ। बुझ्यौ है? बुझ्यौ भन्यो। अब त्यसपछि हेरौँ है त। अब के गरिरहेको छ भन्दाखेरि यसले 61लाई चाहिँ कन्भर्ट गरिरहेछ। के गर्यो यसले 61लाई गर्यो। अब बिटवाइज यसलाई नै गरौँ न हामी होइन, किन यो 61लाई गरिरहनु होइन। यसले चाहिँ बी भने सरी ठिक छ ल है, यसलाई नै गरौँ। ए बराबर हाम्रो कति छ भन्दाखेरि 60 छ है त। बी इक्वल टु कति छ 13 छ है, इक्वल टु 13 छ। यसको डेसिमल भ्यालु यहाँ छ, म कन्भर्ट गर्दिनँ, तिमीहरूले बाइनरीमा कन्भर्ट गर। अब हामीले के गर्नु पर्यो भन्दाखेरि सी इक्वल्स टु ए अर बी है त। कसैले गर्यो सी इक्वल टु 0 नराखिकन यसलाई एक्सप्रेसन कलेक्ट यो कोड रन गरायो भन त? भ्याल्यु आइरहेछ के आयो? एउटै आयो कि के आयो? एउटै आउँछ, सेम नै आउँछ क्या। यो 0 नराखेको पनि फरक परेन। यो 0 राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ प्लस, हामीले यहाँ प्लस गऱ्यौँ भने होइन, यो हामीले सर्ट ह्यान्ड अपरेटर पढ्यौँ नि हो किन, सर्ट ह्यान्ड अपरेटर पढ्यौँ नि, तिमीहरूलाई मैले पढाएँ नि, माइनस इक्वल टु भनेर हो। सर्ट ह्यान्ड अपरेटर राख्दाखेरि चाहिँ अनिखेर यो 0ले काम गर्छ क्या, त्यो बेला चाहिँ 0ले काम गर्छ। किनभने सीमा 0 छ भने चाहिँ 0 प्लस यताको एक्सप्रेसन इभ्यालुएट हाम्रो 12 आएको छ, 12 इभ्यालुएट भएर 12 नै आउँछ। यसरी सर्ट ह्यान्ड अपरेटर राखेको छैन भने 0 राख्न परेन है त, चल्छ। किनकि मैले चाहिँ आफैले कोड रन गराएर हेरेको छैन, नहेरिकन 100% स्योर भएर भन्न त सक्दिनँ नि त मैले पनि होइन। त्यही भएर चाहिँ अनिखेर हावा कुरा भन्नुभन्दा चेक गरेर भन्दाखेरि चाहिँ तिमीहरूलाई पनि फाइदा होला, मलाई पनि फाइदै होला होइन। ल ठिक छ है। अब हामी अरमै लागौँ है त। अर ए इक्वल टु 60 छ, बी इक्वल टु 13 छ है त। अब हामीले के गर्नु पर्यो, अर अपरेटर लाउनु पर्यो। हेर ल बिटवाइज अपरेटर र अर्को अपरेटरमा फरक छ नि है, यस्तो छ नि हाम्रो। यो भनेको हाम्रो लजिकल एन्ड हो होइन, अनि यो भनेको चाहिँ बिटवाइज अर हो, बिटवाइज एन्ड हो है त। यो चाहिँ हाम्रो लजिकल अपरेटर हो, यो चाहिँ हाम्रो के हो त भन्दाखेरि बिटवाइज अपरेटर हो है त। अब हेर अरले कसरी काम गर्छ, मैले हरेकचोटि लेखिरहन्न, मलाई लेख्न गाह्रो लाग्न थालिसक्यो अहिले। अरे यो प्याट भएर माउस है। अब हेर है, यहाँ हामीले के गर्छौँ, अब अर गर्छौँ है त। अर्को कुरा होइन, मैले तिमीहरूलाई त्यत्रो लजिक डायग्राम बनाएर पढाएँ होइन, सायद कसैले पढाउँदैन तिमीहरूलाई लजिक डायग्राम, त्यही भएर मैले पढाइदिएँ। त्यसपछि अरमा के हुन्छ त, अरमा के हुन्छ त होइन, मैले भने नि अरमा के हुन्छ, अर भनेको अलवेज हाई हुन्छ है त। कि त दुइटै लो हुनु पर्यो, नत्र अलवेज हाई हुन्छ है, यति बुझ। दुइटै आउटपुट लो भयो भने 0 0 भयो भने 0 हुन्छ, नत्र अलवेज हाई है, अर अलवेज हाई। यति भएपछि अब यसलाई के गरौँ भन्दाखेरि फेरि इभ्यालुएट गरौँ। अब इभ्यालुएट गर्दाखेरि के भयो त भन्दाखेरि 0 र 1 छ नि, अलवेज हाई है त। कि दुइटै 0 0 हुनु पर्यो, नत्र अलवेज हाई हुन्छ। 0 0 भनेको हाम्रो 0 भइहाल्यो, अनि 1 1 भनेको के छ, अलवेज हाई छ, अनि 0 र 1 भनेको नि 1 1 आयो है त। अब हाम्रो कति आयो भन्दाखेरि पछाडिको 0
भनेको 0 0 भइहाल्यो है त। भनेपछि हाम्रो लास्टमा आउटपुट आयो 1 1 1 1 अनि 0 1 है त। अब यो कुरा त तिमीहरूले डेसिमलमा कन्भर्ट पनि गर्न पर्दैन, एकदम सजिलो छ। हेर यही सुरुको कुरामा 1 1 मा लास्टमा एउटा 1 मात्र फरक भएको छ नि हैन। भनेपछि यति भनेको 60 भयो, लास्टमा 2 को पावर यो भनेको 1 * 2 को पावर 0 हो, यो भनेको 1 हुन्छ नि त। 1 * 2 को पावर 0 हो भनेको कति हुन्छ त हाम्रो 1 हुन्छ। भनेपछि यो कति भयो त 61 भयो है त। यसरी अरले अपरेट गर्यो। यो तिमीहरूले रिजल्ट निकाल्न सकिहाल्छौ कसरी अपरेट गरिरहेछ त्यही कुरा हेर। 0 र 1 भनेपछि के भयो त एउटा हाई एउटा लो छ भनेपछि हाम्रो भ्यालु हाई भयो, लो छ भने हाम्रो भ्यालु लो भयो 0 भयो। 1 र 1 छ भने हाम्रो के छ दुईटै हाई छ, हाई भयो, एउटा हाई एउटा लो, एउटा हाई एउटा लो छ भने हाई भयो हाम्रो भ्यालु है त। यसरी बिटवाइजले हरेक बिटमा अपरेट गर्यो, बिटवाइज अर गरेर हाम्रो भ्यालु यति आयो। यो भनेको हाम्रो कति हो त भन्दाखेरि 61 हो है त। बुझ्यौ? और यो भर्टिकल लाइन हैन? हो अर भर्टिकल लाइन हो तिम्रो। यो इन्टर भन्दा माथि हुन्छ हेर किबोर्डमा। हेलो हजुर भन न। भन। यो 0 राखेन भने के हुन्छ? केही पनि हुँदैन भाइ, केही पनि हुँदैन। अनि केही हुँदैन भने हामीले किन राखेको त? नराख, मैले भने नराख, C = 0 नराख। त्यो अरु बिटवाइज अपरेटरको केसमा मात्र हैन, अरु केसमा पनि नराख्दा के हुन्न त्यो? अब यस्तो हुन्छ हेर, तिमीहरूलाई क्वेसन सोद्धाखेरि हैन फाइन्ड द सम अफ 2 नम्बर एन्ड यस्तो भन्छ। कस्तो भन्दाखेरि हाम्रो मैले ट्याक्कै क्वेसन मलाई याद भएन। हामीले के गर्नुपर्छ भन्दाखेरि सम निकाल्न पर्यो भने है त। सम निकाल्न पर्यो भने हामीले के गर्छौँ भन्दाखेरि a को भ्यालु कति गर्छौँ त 5 गर्छौँ, b को भ्यालु 6 गर्छौँ। यो कुराहरू कस्तो मैले ट्याक्कै याद आएन कि तिमीहरूले यो कुराहरू फङ्सनमा गएर पढ्छौ। अनि सम = 0 राख्छौ हामीले हैन। अनि त्यसपछि a + b भनेको हाम्रो 10 आयो भने लास्टमा समको भ्यालु कति हुन्छ त भन्दाखेरि सम अहिले 0 छ। अब सर्ट ह्यान्ड अपरेटर राखेर इक्वल टु राखेर a + b गर्यो भने अब तिमीहरूको के हुन्छ त भन्दाखेरि यो 0 मै एड हुन्छ क्या। सम अहिले 0 छ, सम भेरिएबल हो नि, सम अहिले 0 छ। अनि त्यसपछि अपरेटर यो प्लस इक्वल टु अपरेटर असाइनमेन्ट अपरेटर छ नि, यो भनेको के हुन्छ त भन्दाखेरि सम प्लस पछाडि के छ त हाम्रो a छ। ल यति भएपछि अब चाहिँ समको भ्यालु कति हुन्छ त भन्दाखेरि 0 + 5 भएपछि हाम्रो यसको एन्सर आउँछ 5 आउँछ। अब सम कति हुन्छ त 5 हुन्छ। यो 0 किन राख्ने भन्दाखेरि कुनै पनि कुराहरू एड गर्न पर्यो भने अरू एड गर्दै जानु पर्यो भने क्या है त। त्यो हामीले 0 राखे एसाइन गरे भने डिफल्ट त्यसमा के एसाइन हुन्छ? हजुर हामीले त 0 राखेन भने त डिफल्ट के हुन्छ? 0 राखेन भने केही पनि हुँदैन। तिमीले सम मात्र गर्यौ नि है, सम भनेर यसरी बनायो नि। अब सम = a + b त गर्न सक्छौ तिमीहरूले, a + b गर्यो है। अब सम भनेर यसले के गर्यो भन्दाखेरि भेरिएबल डिक्लेयर गर्यो। भेरिएबल डिक्लेयर गरेपछि हामीले एउटा मेमोरी एलोकेट गर्यो। यो कुराहरू अस्ति भनेको थिएँ मैले, मेमोरी एलोकेट गर्यो तर मेमोरीमा कुनै पनि भ्यालु छैन, मेमोरी मात्रै छ। हाम्रो यहाँ कुनै पनि भ्यालु छैन, यत्तिकै बसिरहन्छ, मेमोरी मात्र एलोकेट गरेर अकुपाई गरेर बसिरहेको छ यसले। अनि लास्टमा हामीले सम = a + b गर्यौँ भने a + b को भ्यालु 10 आउँछ। अब समको भ्यालु 10 आउँछ भनेपछि 10 भनेको बाइनरीमा कति हुन्छ त 8 भनेको 1 0 हुन्छ, 0 हुन्छ भनेपछि यो 1 आउँछ 0 आउँछ है त। यो भनेको हाम्रो 10 हो। अब यो भ्यालु हाम्रो यहाँ आएर बस्छ 0 1 0 1 भनेर, यो 10 भनेर यहाँ भ्यालु मेमोरीमा आएर बस्छ। तिमीहरूले असाइन गर्दाखेरि मेमोरी मात्र अकुपाई होइन, डिक्लेयर गर्दाखेरि मेमोरी मात्र अकुपाई गर्छ। असाइन नगरेसम्म त्यसले मेमोरी अकुपाई गरेर बस्छ, यहाँ अरू केही आएर बस्न सकेन। त्यही समको लागि खाली मेमोरी बसिरहेको हुन्छ। अनि = 0 गर्यो भने सम = 0 गर्यो भने अहिले तिमीहरूको मेमोरीमा के छ त भन्दाखेरि सबै 0 छ है। अब यो अनसाइन छ भने 0 छ, नत्र यहाँ साइन छ भने अब कुन साइन छ त्यो अनुसारको साइन बस्छ, बाँकी त यहाँ 0 भइहाल्यो है त। अनि लास्टमा अब सम = अनि लास्ट पछि हामीले समको भ्यालु चेन्ज गर्नु पर्यो। सम प्लस इक्वल टु गरेर केही अपरेट राख्यो भने यहाँ समको भ्यालु फेरि 0 बाट चेन्ज हुन्छ है त। यो कुराहरू तिमीहरूले प्रोग्राम गर्न थालेपछि थाहा हुन्छ। तिमीहरूले प्रोग्राम गर्न थाल्यौ कि थालेनौ, ल्याबहरू गर्न थाल्यौ कि थालेनौ, कुनै पनि एभरेज निकाल हैन, अनि त्यसपछि कसैको रिजल्टहरू निकाल यताउता भनेर तिमीहरूलाई क्वेसन आउँछ, पास मार्क निकाल हैन। त्यो कुराहरू गर्न थालेपछि तिमीहरूले यो कुरा मजाले बुझ्छौ। अहिले बुझ्यौ होला हैन, अरूले त बुझि नै सकेको थियो होला जस्तो लाग्छ। त्यो 0 नराख्दा खासै रिजल्टमा चेन्ज आउँदैन। रिजल्टमा चेन्ज आउँदैन है त। ल अर बुझ्यौ है तिमीहरूले, बिटवाइज अर बुझ्यौ है, बुझ्यौ भन त। ल अब बिटवाइज अर बुझेपछि हामी जाउँ बिटवाइज एक्स अरमा जाउँ है त। बिटवाइज एक्स अरमा जाउँ है त। एक्स अर मैले ऐन भने एउटै छ भने के आउँछ त हाम्रो आउटपुट लो आउँछ है त। एउटै छ भने हाम्रो आउटपुट के आउँछ लो आउँछ है त। फेरि अपरेट गरौँ, यसमा अपरेट गरौँ है त। एक्स अरको लागि गर्दैछौँ है त।
दुईटै के छ त भन्दाखेरि दुईटै एउटै छ भने हाम्रो आउटपुट के आउँछ त भन्दाखेरि लो आउँछ, नत्र के आउँछ हाम्रो आउटपुट हाई आउँछ है त। 0 1 छ, अब के आयो आउटपुट हाई आयो है त। दुईटै आउटपुट के छ लो छ भनेपछि हाम्रो आउटपुट के आयो लो आयो। दुईटै आउटपुट के छ त दुईटै इनपुट होइन हाई छ भने हाम्रो के आयो त आउटपुट लो आयो है त। फेरि पनि दुईटै छ भनेपछि लो आयो। अब के हुन्छ भन्दाखेरि दुईटै डिफ्रेन्ट छ भनेपछि हाम्रो के हुन्छ त आउटपुट हाई आयो है त। यति भएपछि हाम्रो लास्टमा टोटल एन्सर कति आयो त पख है त। टोटल आउटपुट हाम्रो कति आयो त्यसलाई इभ्यालुएट गर्नु पर्यो। अब 1 1 0 0 0 1 आयो है त। यो भनेको कति भयो त 0 1 2 3 4 5 भनेपछि 32 भयो। यो 32 प्लस 16 भयो अनि त्यसपछि प्लस 1 भयो है त। कति हुन्छ त यो भन्दाखेरि 20 यो 32 होइन 32 र 16 हो नि होइन 32 16 हो। यति भएपछि हाम्रो कति आयो त भन्दाखेरि 8 आयो 48 आयो। 48 मा लास्टमा 1 जोडेपछि कति आयो त भन्दाखेरि हाम्रो एन्सर आयो 49 आयो है त। 49 आयो हाम्रो एन्सर। चेक गरौँ 49 आयो। बुझ्यौ तिमीहरूले केही बुझ्यौ भन त। एन्ड र अर बुझेपछि बाँकी कुरा बुझिहाल्छ है त। एन्ड र अर एन्ड बुझ्यो भने बाँकी कुरा बुझिहाल्छ। बुझ्यौ है भन त। कसैले पनि एकजनाले बुझेको छैन भने भन है, किनकि यो कुरा अहिले बुझ्यो भने तिमीहरूलाई सजिलो हुन्छ है त। फेरि एकचोटि भनिदिनु न। 8 बिटमै गर्ने हो हजुर 8 बिटमै गर्ने हो इभ्यालुएसन चाहिँ। तिमीहरूले इभ्यालुएसन जुन बिटमा गर्दा पनि भयो। हेर है त अहिले के छ भन्दाखेरि पछाडि होइन हामीले अब त्यो कुराहरू कति बिटमा गर्ने भनेर आउँछ होइन। प्रायः हामीले बाइनरी अब 4 बिटमा गरिरहेको हुन्छौँ। प्रायः 4 बिटमा गरे 1 भन्यो भने हामीले 0 0 0 1 गरिरहेको हुन्छौँ। 4 बिटमा गरिरहेको हुन्छौँ यो। अनि त्यसपछि अब यसमा फेरि हेक्जा डेसिमल डेसिमल के कुराहरू पनि आउँछ। हेक्जा टु डेसिमल डेसिमल टु हेक्जा गर्दाखेरि कुन कुन बिट अपरेट गर्छौँ होइन। तर बाइनरीले हामीले प्रायः 4 बिटमा गरिरहेको हुन्छौँ होइन। 4 बिटमा गरिरहेको हुन्छौँ। यसले म्याक्सिमम भ्यालु कति लिन्छ त 1 1 1 1 भयो भने 0 1 2 3 होइन 8 अनि हेर 12 अनि 12 र 4 ले 12 र 4 ले हाम्रो कति भयो 16 17 लेख्छ लेख्दैनौ 1 2 3 4 है त। कति हुन्छ 8 हुन्छ 4 हुन्छ 2 हुन्छ र 1 हुन्छ होइन। 12 13 14 15 होइन। लास्टमा म्याक्सिमम भ्यालु हाम्रो 15 लेख्छ। 15 भन्दा म्याक्सिमम अर्को भ्यालु आयो भने 15 सम्म त हामीले 4 बिटमा गऱ्यौँ नि होइन। 15 भन्दा म्याक्सिमम भ्यालु आयो भने अब हामी 8 बिटमा जान्छौँ है त। त्यसपछि 8 बिटमा जान्छौँ। पछाडिको 0 ले फरक परेन है त। हामी के गर्छौँ भन्दाखेरि पहिला 4 बिटमा गयौँ अनि त्यसपछि के गरौँ 8 बिटमा गएर अपरेट गरौँ। अनि 8 बिटले पनि भ्याएन भने हामी के जान्छौँ त भन्दाखेरि 16 बिटमा जान्छौँ। त्यसले पनि भ्याएन भने के गर्छौँ हामी 32 बिटमा जान्छौँ। अनि अझै भ्याएन भने 64 बिटमा यसरी जाँदै जाँदै गर्छौँ है त। तिमीहरूले इनपुट के छ त्यो आधारमा इभ्यालुएट गर्छौँ है त। हामी सुरुमा चाहिँ 4 बिटबाट जान्छौँ है त। त्यो फेरि एकचोटि भन्नु न, मेरो नेट डिस्टर्ब भएको थियो। कुन कुरा भन त? त्यो थर्ड वाला एडिसन कसरी गरे हो त्यो भन। थर्ड वाला भनेको यो बिट वाइज अरको कुरा के तिमीले अहिले तलको त्यो अर भन्दा तलको कुन यो बिट वाइज एक्स अर? हजुर हजुर ल बिट वाइज एक्स अरको ल हेर त एकचोटि फेरि भन्छु है त म। बिट वाइज एक्स अरको हेर। बिट वाइज एक्स अरमा के हुन्छ त भन्दाखेरि दुईटै इनपुट एउटै छ भने हाम्रो आउटपुट के आउँछ लो आउँछ है त। यति बुझ। दुईटै इनपुट एउटै छ भने लो आउँछ नत्र हाई आउँछ। हेर दुईटै इनपुट एउटै छ त छैन भनेपछि हाम्रो भ्यालु 1 आयो। दुईटै इनपुट एउटै छ भनेपछि लो आयो। दुईटै इनपुट एउटै छ लो आयो। लो आयो यो 1 होइन 0। दुईटै इनपुट एउटै छ फेरि 0 आयो। अब दुईटै इनपुट एउटै छ त छैन नि भनेपछि यता पछाडि एउटै छ यो 0 0 भइहाल्यो। यतापट्टिको के छ एउटै छैन भनेपछि हाम्रो के आयो हाई आयो है त। भनेपछि 0 0 को कुरा भएन। 0 जति राखे पनि केही मतलब भएन। हाम्रो 1 1 1 1 0 0 0 3टा 0 एउटा 2टा 3टा 0 अनि 1 है त। यति हाम्रो के आयो यति आयो। अब यसलाई डेसिमलमा कन्भर्ट गर्ने त हो। डेसिमलमा कन्भर्ट गर्दाखेरि यो भनेको 5 प्लेसमा छ भने 2 को पावर 5 हुन्छ 32 भयो। अनि यो हाम्रो 4 प्लेसमा छ 2 को पावर 4 भनेको हाम्रो 16 भयो। अनि यो 0 प्लेसमा छ भनेपछि 2 को पावर 0 भनेको 1 भयो। यो भनेको हाम्रो कति भयो त भन्दाखेरि 49 भयो है त। तिमीहरूले एकचोटि बिटमा कसरी अपरेट गर्छ भन्ने कुरा बुझेपछि बाँकी कुरा त सजिलो छ, तिमीहरूले गर्न सकिहाल्छौ। ल अब अर्को अलिकति नयाँ कुरा भनेको बिटवाइज सिफ्ट र बिटवाइज सिफ्ट भन्ने कुरा आयो है। अलिकति बिटवाइज सिफ्टमा हेरौँ हामी है त। यो चाहिँ अलि ठुलै लेभलमा गएर पनि झुकिरहेको हुन्छ। तिमीहरू पनि झुकिनै रह होला होइन। हजुर भन त। बिटवाइज एक्स नर अनि एन्ड नरहरू चाहिँ हुँदैन यसमा? तिमीले भन्यो बिटवाइज एक्स अर किन भयो बिटवाइज एक्स नर किन भएन भनेको होइन। बिटवाइज एक्स नर मैले अहिलेसम्म देखेको छैन है। बिटवाइज एक्स अर हो यो अपरेटर। बिटवाइज एक्स अर हो। बिटवाइज एक्स नर भनेको चाहिँ तिमीले एक्स नर भनेको हाम्रो एक्स अरको कम्प्लिमेन्ट हो नि त।
एक्स अर्को कम्प्लिमेन्ट हो तिमीहरूले बिटवाइज एक्स अर गर्नु पऱ्यो भने अहिले हाम्रो भ्यालु कति आएको थियो पकाइ त यहाँ हेरेर भनौँ बिटवाइज एक्स अर्को भ्यालु 0 0 1 1 0 0 1 अब यसको कम्प्लिमेन्ट गर्नु पऱ्यो तिमीहरूले अब त्यो कुराहरूमा नजाम किनकि तिमीहरूको कोर्समा पनि छैन र बिटवाइज नर अपरेटर मैले अहिलेसम्म देखेको पनि छैन है त बिटवाइज नरमा जान परेन यसकै कम्प्लिमेन्ट गर्ने हो यही रिजल्टको कम्प्लिमेन्ट गर्ने हो त्यतातिर नजाम है त तिमी कम्प्युटरकोले सोधेको हो बेसिटी अर इलेक्ट्रोनिक्स हो त्यही त कम्प्युटरहरूको लागि चाहिँ चाहिन्छ है अब कम्प्युटरको लागि चाहिन्छ भनेर सिभिलको लागि चाहिँदैन भनेर नपढाएको होइन तर त्यो कुराहरू भनेको अलिकति कम्प्लिकेटेड कुराहरू हो त्यो कुराहरूमा जानको लागि अलि धेरै कुराहरू नै पढ्नुपर्छ क्या अहिलेकै लेभलमा तिमीहरू त्यता गयो भने तिमीहरू कन्फ्युज हुन्छौ बेकारमा दिमागले किन प्रेसर गर्ने त होइन त्यो कम्प्युटरहरूले चाहिँ अब अलि प्रोग्रामिङ डेप्थमै पढ्न मन लाग्यो भने होइन मेमोरीको कुराहरू डेप्थमा जान मन लाग्यो भने अनि तिमीहरूलाई अर्को सेसन पनि राख्न सकिन्छ है त्यस्तै गरी सिभिलहरूले चाहिँ हामीलाई चाहिँ राखेन नभनाऊ तिमीहरू पनि प्रोग्रामिङ सिक्छु भन्यो भने आउन पाउँछौ र आज अहिले हामीले गरिरहेको सेक्सन चाहिँ के हो भन्दाखेरि तिमीहरूलाई यो सिकै कुराहरू सिकाउने यसकै नलेजहरू होइन अनि यही यसमै लिमिटेड भएर क्या यसमा कम्प्युटर पनि छन् इलेक्ट्रोनिक्स पनि छन् सिभिल इन्डस्ट्रियल सबैजना छ नि त सबैलाई हुने गरी पढाउने यो चाहिँ प्लेटफर्म हो नि त त्यही भएर चाहिँ सबैलाई हुने गरी मैले नाइदर एकदम कम्प्लिकेटेड कुरा पढाइरहेको छु नाइदर एकदम लो कुराहरू पढाइरहेको छु मैले बिचको रेन्जमा गएर पढाइरहेको छु होइन ताकि सबैलाई इक्वेल्ली फेसिलिटी मिलोस् इक्वेल्ली सबैजना इक्वेल होस् त्यही भएर है त एक्स नरको कुरा पछि मिलेर गरौँला हामी पछि चाहियो भने तिमीहरूलाई सी प्रोग्रामिङमा तिमीहरूले एक्स अर नै त युज गर्दैनौ तिमीहरूले युज गर्ने भनेको एक्स यो बिटवाइज एन्ड र अर हो यो एक्स यो हाम्रो अर पनि युज गर्दैनौ मैले चाहिँ यो एक्स अर भन्दै तिमीहरूलाई सायद तिमीहरूको बुकहरूमा पनि लेखेको छैन होला एक्स अरको कुराहरू छ भने पढ छैन छ कि छैन थाहा छैन मलाई नि त्यही पनि ल अब लागौँ है एक्स नट छोडेर अर्को कुरा लागौँ हामी बिटवाइज सिफ्ट अपरेटर लागौँ है त है कसैलाई के छ अरू भन है अगाडि बढौँ है त सिफ्ट अपरेटर हेर नामै काफी छ सिफ्ट के गर्छ त भन्दाखेरि सिफ्ट गरिदिन्छ है त सिफ्ट गरिदिन्छ है के गर्छ सिफ्ट गर्छ अब हामी हेरौँ सिफ्ट वाइज सिफ्ट हेरौँ सिफ्ट पकाए त सिफ्टको दुईटा अपरेटर छ यस्तो यस्तो छ र यस्तो यस्तो छ कुन कता सिफ्ट गर्ने भन्ने कुरा हेरौँ यसले के गरिरहेको छ भन्दाखेरि लेफ्टतिर पोइन्ट गरिरहेको छ यसले के गरिरहेको छ भन्दाखेरि लेफ्टतिर पोइन्ट गरिरहेको छ है त यसले के गरिरहेको छ लेफ्टतिर पोइन्ट गरिरहेको छ है हेर यसले के गरिरहेको छ राइटतिर पोइन्ट गरिरहेको छ यसले के गर्यो लेफ्टतिर सिफ्ट गर्ने हो कति सिफ्ट गर्ने हो अहिले भन्छु है यसले के गर्ने लेफ्टतिर सिफ्ट गर्ने हो पहिला बेसिक बुझ यसले के गर्ने हो राइटतिर सिफ्ट गर्ने हो है त यति बुझ्यौ है सिफ्ट अपरेटर हो तिमीलाई यो भनेर सोध्यो भने के हो त यो भन्दाखेरि तिमीले राइट सिफ्ट भन्न सक्नु पर्यो हेर्न साथ है त यो के हो भन्दाखेरि लेफ्ट सिफ्ट भन्नु पर्यो हेर्न साथ त्यति कुराहरू तिमीहरूले बुझ्नु पर्यो है त यो बेसिक कुरा हो मैले बेसिकबाट नि भनिरहेको छु सबै कुराहरू कि मैले के एजुम गरिरहेको छु भने खतरा प्रोग्रामरहरू त छँदैछन् त्यसमाथि कोही प्रोग्रामिङ नै नआउने केही पनि नबुझ्नेहरू पनि छन् एकजनाले केही पनि बुझेन भने पनि मैले त्यो एकजनालाई बुझाएरै लानुपर्छ नि त त्यही भएर चाहिँ बेसिकबाटै भनिरहेको छु तिमीहरूले बुझ्यौ है लेफ्ट सिफ्ट र राइट सिफ्ट यति बुझ्यौ है त अब हेरौँ लेफ्ट सिफ्टमा है त लेफ्ट सिफ्टमा हेरौँ एमा के गरिरहेको छ हामीले भन्दाखेरि लेफ्ट सिफ्ट अपरेटर युज गरिरहेको छौँ कति सिफ्ट गरिरहेको छौँ भन्दाखेरि 2 बिट सिफ्ट गरिरहेको छौँ है त यहाँ हामीले भ्यालु दिएको छौँ एउटा यो चाहिँ के छ त भन्दाखेरि 2 बिट सिफ्ट गरिरहेको छौँ कतातिर भन्दाखेरि लेफ्टतिर के गरिरहेको छौँ 2 बिट सिफ्ट गरिरहेको छौँ है त लेफ्टतिर 2 बिट सिफ्ट गरिरहेको छौँ बुझ है 2 बिट यति बुझ्यौ नि है तिमीले यो एक्सप्रेसन देख्यौ भने लेफ्टतिर 2 बिट सिफ्ट गरिरहेको छ कुन बिट भन्दाखेरि ए को बिटलाई है त यति बुझ्यौ है यति बुझेपछि अब एमा जाउँ है अब बी यो सिफ्ट चाहिँ अपरेटर चाहिँ एउटाले मात्र अपरेट गर्छ दुईटामा जान परेन हेरौँ अब यसमा हेरौँ है त हामीले के गरिरहेको छ लेफ्टतिर सिफ्ट गरिरहेको छ है त लेफ्टतिर सिफ्ट गरिरहेको छ अब हामीले के गर्नु पर्यो लेफ्टतिर सिफ्ट गर्नु पर्यो यो सबै भ्यालुलाई के गर भन्दाखेरि एउटै मान र यसलाई के गर्यो दुई सिफ्ट पछाडि दुईटा सिफ्ट लग्यो है त पछाडि दुईटा सिफ्ट लग्यो भनेपछि 1 1 1 1 0 0 है अब हामीले यहाँ दुईटा खाली छ नि दुईटा सिफ्ट लगेपछि दुईटा यहाँ खाली छ नि किनकि अगाडिको जिरोले म्याटर गर्दैन पछाडिको जिरोले म्याटर गर्छ यति बुझ अगाडिको जिरोले म्याटर गर्दैन 0 1 भनेको म्याटर गर्दैन 1 0 भनेको त एकदम धेरै म्याटर गर्यो नि हो किन हेर तिमीहरूले यो सबै ब्लकलाई सिफ्ट गर्यौ है त तिमीहरूले इन्डिभिजुअली गर्दा पनि हुन्छ यसलाई 2 बिट यता सिफ्ट गर्यौ यसलाई 2 बिट यता सिफ्ट गर्यौ यसलाई 2 बिट यता गर्यौ यसलाई 2 बिट यता गर्यौ यता गर्यौ अनि लास्टमा दुईटा खाली रह्यो त्यसमा 0 थप्यौ त्यो गर्नुभन्दा सबै ब्लकलाई 2 बिट सिफ्ट गरिदेऊ यतातिर
है त। सबैलाई 2 बिट यता गऱ्यो, बाँकी रह्यो पछाडि के छ त 2टा बाँकी रह्यो भनेपछि लास्टमा के गर्नु 2टा 0 0 एड गर्यो तिमीहरूले है त। बुझ्यौ? अलिकति बुझ्यौ कसरी सिफ्ट गर्दो रहेछ भन्ने कुरा बुझ्यौ नि है। बुझ्यो। यस दाइ। यति भएपछि हाम्रो के आयो भन्दाखेरि आउटपुट कति आयो त भन्दाखेरि 1 1 यही एकै आउटपुट हेरौँ न हैन, किन लेखिरहनु। एकै आउटपुटमा लास्टमा के भयो त भन्दाखेरि एकै आउटपुटमा लास्टमा 2टा 0 एड भयो है त। अब त्यसपछि के गर्ने हो भन्दाखेरि यो पछाडिको 0ले फरक परेन। यति कुराहरूलाई चाहिँ हामीले के गर्ने इभ्यालुएट गर्ने हो। यसलाई डेसिमलमा लाने हो। 0 1 2 3 4 5 6 7 2 को पावर 7 बाट रहेछ हैन। 2 को पावर 7 प्लस 2 को पावर 6 भनेको हाम्रो सिफ्ट गर्दा त नम्बर त चेन्ज हुन्छ। हजुर नम्बर त चेन्ज हुने भयो। अब कस्तो नम्बर चाहिँ अब डेसिमल नम्बर चेन्ज हुने भयो। तिमीहरूको भ्यालु त फरक आइहाल्छ नि। कुनै पनि अपरेन्डलाई अपरेट गरेपछि तिमीहरूको भ्यालु त फरक आइ नै हाल्छ नि। नम्बर चेन्ज हुन्छ। हेर न तिमीहरूको के छ भन्दाखेरि अहिले हाम्रो भ्यालु यस्तो छ। ए इरेज भएन। अहिले हाम्रो भ्यालु यति छ है त। a को भ्यालु हेर यति छ नि a को भ्यालु है। अब यो राइट सिफ्ट लेफ्ट सिफ्ट बिटवाइजमा मात्र छ कि अरूमा पनि छ? बिटवाइजमा मात्रै छ। बिटवाइजमा मात्रै छ। अनि दाइ हजुर हामीले के भन्छ यो राइट सिफ्ट र लेफ्ट सिफ्ट गर्दा नम्बर अफ बिट्स एउटै हुनुपर्छ हैन र? होइन भन्न खोजे मैले हामीले त्यो एज कस्तो 60 भने 00111100 सिफ्ट गर्दा पछाडि 2टा 0 थियो भने अगाडिको 2टा 0 हराउँछ हैन र? अगाडिको 2टा 0 हराउँछ। हेर न यसलाई इन्डिभिजुअली सिफ्ट गरेर तिमी 1 लाई यहाँ सिफ्ट गरेर 1 भयो अनि यसलाई यहाँ सिफ्ट गरेर 1 भयो। मैले तिमीहरूलाई सजिलो आइडिया सिकाएको। सबै ब्लकलाई 2 सिफ्ट यता गर्देऊ किनकि अगाडि पछाडिको 2टा डिजिट हराउँछ हैन र? लेफ्ट साइडमा तिर सिफ्ट गर्यो भने पछाडिको 2टा डिजिट तिमीले यो 2टा डिजिट भनेको हजुर त्यो हराउँदैन। हेर न अगाडिको चाहिँ 2टा डिजिट हराउँछ। लेफ्ट सिफ्ट गरिरहेछ भने लेफ्ट सिफ्ट मलाई कन्फ्युज भइरा। लेफ्ट सिफ्ट गरिरहेछौँ भनेपछि सबैलाई लेफ्टतिर सिफ्ट गर है त। सबैलाई लेफ्टतिर सिफ्ट गर। हजुर 0 0 मात्र भएपछि हराउँछ कि अगाडिको जेसुकै भए पनि हराउँछ? जेसुकै भए पनि हराउँछ। हेर न अब तिमीले हेरौँ 1 1 0 0 0 0 1 1 1 2 यसलाई लेफ्ट सिफ्ट गर्नु पर्यो है त। हेर यसलाई लेफ्ट सिफ्ट गर्नु पर्यो। अब तिम्रो यहाँ 1 छ भने अब यतिलाई नै लेफ्ट सिफ्ट गर्नु पर्यो। यहाँ 1 छ भने यतिलाई नै लेफ्ट सिफ्ट गर्नु पर्यो नि त। अनि कति बिटले सिफ्ट गर्ने भन्दाखेरि तिमीहरूलाई अर्को सजिलो ट्रिक पनि भनिदिन्छु। सिफ्ट गर्दाखेरि 2 बिटले सिफ्ट गर भन्यो भने तिमीहरूको यति भ्यालुमा पछाडि 2 0 एड गरिदेऊ। 3 गर भन्यो भने 3टाले एड गरिदेऊ न है त। यस्तो गर्दा हुन्छ होला नि। दुईचोटि सिफ्ट भन्यो भने अगाडिको 2टा हटाइदिने पछाडि 2टा 0 थपिदिने। त्यसरी चाहिँ बुझ्न सक्छ जस्तो हामी। हो गर्ने नै त्यही हो। अगाडिको 2टा 0 हटाइदियो 2टा लेफ्ट सिफ्ट भनेपछि पछाडि 2टा 0 एड गरिदिने है त। त्यो पछि अगाडि 0 आएको भएर एडिसन केही पनि गरेन हैन। एडिसन हुन्छ र यदि 1 भएको भए हुँदैन एडिसन हुँदैन। 1 1 1 1 छ भने अनि अब यो त एउटै अपरेटर हो। यसलाई लेफ्ट सिफ्ट गर भन्दाखेरि के हुन्छ त 0 1 2 3 4 0 1 2 3 4 4 भनेपछि 16 र हाम्रो कति 15 हुन्छ 15 हुन्छ है त। कसैले एउटाले हैन रन मै रन गरी हेर्छु है त। तिमीहरूले धेरै क्वेसन सोध्यो। तिमीहरूलाई यहाँ एउटा गरेर देखाऊँ। कन्ट्रोल ब्याकस्ल्यास गरेँ मैले। कोडहरू पछि चाहिन्छ। इन्ट एज प्रिन्ट एफ गरेँ। केलाई प्रिन्ट एफ गरेँ भन्दाखेरि %d गरेर मैले केलाई गरेँ भन्दाखेरि यसलाई अपरेटर राखौँ। के अपरेटर राखौँ भन्दाखेरि ए लेफ्ट सिफ्ट गरौँ है त। गरौँ है त। एरर गयो ठिक छ। अब हेर एन्सर के आउँछ त भन्दाखेरि हाम्रो एन्सर के हो यस्तो एन्सर आयो त 491 15 गर्नु। हजुर 15 सिफ्ट गर्नु भने त 15 सिफ्ट गर्नुभयो त्यही भएर ए सिफ्ट गरौँ। सरी है 60 आयो है त। के गरे यसले 2टा सिफ्ट गर्यो। अब हेर है त कसरी 60 आयो। यो कुराहरू तिमीले आउटपुट हेर है 60 आयो। अनि त्यसपछि हाम्रो कति छ 15 भनेको 1 1 1 1 छ नि है। अब यसले के गर्यो 2टा सिफ्ट एड गर्यो भनेपछि 2टा एड गर्यो है त। 0 1 2 3 4 5 भनेपछि अब के भयो त भन्दाखेरि 32 प्लस है त यो भनेको कति हो 16 हो प्लस यो भनेको कति हो 8 हो प्लस यो भनेको के हो 4 हो है त। 10 10
है त 20 भइहाल्यो 30 20 50 भइहाल्यो 50 र 10 ले कति भयो हाम्रो 60 भयो हेर यसरी अपरेट गरिरहेको छ हरेक कुरालाई के गर्दियौ भन्दाखेरि तिमीले लेफ्ट सिफ्ट भन्न साथ के गर भन्दाखेरि लेफ्ट सिफ्ट भन्न साथ यसलाई लेफ्ट सिफ्ट गर्न पर्यो कतिले त भन्दाखेरि यसलाई लेफ्ट सिफ्ट गर्न पर्यो नि है 3 ले लेफ्ट सिफ्ट गर्न पर्यो भने पछाडि 3टा 0 एड गरिदेऊ सबैभन्दा सजिलो कुरा है यो सबैभन्दा सजिलो कुरा यसरी 3टा 0 एड गरिदेऊ अगाडिको 0ले फरक परेन तर कसरी काम गर्छ त कसरी चाहिँ सिफ्ट भइरहेको छ त्यो कुरा हेर्नुपर्छ क्या तिमीले कसरी सिफ्ट भइरहेको छ त हेर न लेफ्ट सिफ्ट 3 गर्यो भने अब यो हाम्रो के हो थर्ड प्लेसमा यहाँ गएर बस्यो यो हाम्रो यहाँ गएर बस्यो यो यहाँ गएर बस्यो यो यता गएर बस्यो यता गयो इन्डिभिजुअली सिफ्ट भयो अनि बाँकी 3टा प्लेस खाली रह्यो त्यसमा 0 बस्यो है त अलिकति गाह्रो कुरा हो अगाडि 0 भएन भने पनि भएन भने पनि फरक परेन भएन भने पनि फरक परेन तिम्रो हेर है त 1 2 3 4 5 अघि नै हामीले यसलाई गरेर हेरेको नि ल 6 है त अब यसलाई चाहिँ सिफ्ट गर भन्यो तिमीले हैन तिम्रो भ्यालु कति छ त भन्दाखेरि a बराबर 15 छ रे हो हैन अब यसलाई डेसिमल बाइनरीमा लाग्दाखेरि तिम्रो कति आउँछ 1 1 1 1 आउँछ नि है 1 2 3 4 5 वटा आउँछ क्या हो 4 वटा आउँछ 0 1 2 3 3 भनेको कति हुन्छ 8 हुन्छ अनि 8 4 हुन्छ 2 हुन्छ 4 वटा आउँछ है त 4 वटा आउँछ है त यति 4 वटा आउँछ नि है अब तिमीहरूले के गर्ने तिमीहरूले अब बाइनरीमा अगाडि 0 थप्दा केही फरक परेन भनेपछि यो 4 बिटमा छ भने अब तिमीहरूले 8 बिट बनाइदिउ न के फरक पर्यो र हो कि न अनि नबनाए पनि केही फरक परेन तिमीहरूले 2 बिट लेफ्ट सिफ्ट गर भन्यो भने पछाडि दुईटा याड गरिदिउ तर यसले कसरी काम गरिरहेको छ भन्दाखेरि यसले 2 बिट पछाडि सरिरहेको छ 2 बिट पछाडि सरिरहेको छ 2 बिट पछाडि लास्टको दुईटा खाली छ भने 0 0 याड गर्यो यसरी सिफ्ट भइरहेको छ भाइ अनि त्यो कम्प्युटर नै 4 बिटको भएको भए 1100 हुन्छ है कम्प्युटर 4 बिटको भएको भए चाहिँ भाइ मलाई थाहा छैन 4 बिट कम्प्युटर मलाई थाहा भएन 16 बिटको अब होला सुरुमा बेसिक त 4 बिटबाटै सुरु भयो होला 4 बिटको कम्प्युटर भएको भए 4 बिटको कम्प्युटर भएको भए अब 4 बिटै हुन्थ्यो नि त 1 1 हुन्थ्यो त्यसमा यो अपरेसन नै हुँदैन थियो होला सायद है किनकि अब यसको मेमोरी भनेको नै यसले 4 बिट भन्दा स्टोर गर्न सक्दैन 2 3 लेफ्ट शिफ्ट गर्दा अगाडिको दुईटा 1 हराएर जाने अनि पछाडि दुईटा 0 एड हुन्थ्यो होला हैन 1 1 0 0 हुन्थ्यो त्यो हुन सक्छ तर अगाडिको 1 भयो भने हट्छ जस यसलाई नै 3 ले शिफ्ट गर्न न के हुँदो रहेछ कसलाई त्यो अघिनै क्वेशन अघिनकै क्वेशनलाई 3 ले शिफ्ट गर्दाखेरि 1 1 1 1 छ भने तिम्रो 3टा 0 फेरि 3टा 0 भएको क्वेशन हजुर एक्जाम्पलमा भएको क्वेशनको 60 लाई गर्न त 3 ले के हुन्छ 60 ले 3 ले बिट गर्दाखेरि अब एउटा 0 फेरि आउँछ यसलाई नै कन्भर्ट गर न त्यही नै आउँछ क्या भनेको 0 1 2 3 2 को पावर 8 हुन्छ गाडी यो 2 को पावर 8 होला हैन प्लस 2 को पावर 7 प्लस 2 को पावर 6 अब यो इभ्यालुएट गरेर तिमीहरुसँग क्याल्कुलेटर छ होला अगाडि हैन यसलाई इभ्यालुएट गरेर त कति आउँछ अनि यहाँ पनि गरेर हेर तिमीहरुको र हाम्रो आन्सर मिल्छ कि मिल्दैन चेक गरौँ है त सबैले गएर त्यो अघि नै देखाएको भ्यालुलाई कति लिएर 3 बिटले भनेको हो तिमीले हजुर 480 आयो ल हेर त तिमीले गरि हेर त 480 नै आउँछ आयो किनकि इन्टु 2 गर्ने त हो नि इन्टु 2 गर्ने त एउटा बढी त हो नि गरि हेर त तिमी त्यति आउनु पर्छ क्याल्कुलेटर मसँग छ कि छैन भाइ वरपर छैन मेरो कसैले गरि हेर्यो यति यही कुरा हेर त यही कुरालाई 4 वटा 1 अनि 5 वटा 0 गर्यौ त्यही आउँछ त त्यही आउँछ त्यही नै आउँछ के त्यही नै आउनु पर्छ नआए त अनि हाम्रो सिली फ्लप आइहाल्यो नि र सिली कहिले फ्लप खाँदैन है त तिमीले अब 4 बिटमा भएको भए के हुन्थ्यो भन्यौ 4 बिटमा भएको भए के हुन्थ्यो अब तिमीले भनेको जसरी 4 वटा 1 छ भने दुईटा 1 हराउन पनि सक्छ हराएर 1 1 0 0 हुन पनि सक्छ तर 4 बिटमा अब के हुन्छ त भन्ने कुरा चाहिँ थाहा छैन है त अब त्यो प्र्याक्टिकली गरेर हेर्न पनि पाइएन 4 बिटमा के हुन्छ भन्ने त मैले 4 बिटमा अब यसको लागि यसलाई अहिले एक्सेप्सन राखौँ त्यसलाई पछि डिस्कस गरौँला है त कसैलाई थाहा छ भने हाम्रो प्रेजेन्टरको प्यानलबाट भनौँ छैन भने पछि त्यो कुराहरु डिस्कस गरेर हामी भन्छौँ है त ल ठीक छ अगाडि बढौँ है अगाडि बढौँ अब अगाडि बढौँ लेफ्ट शिफ्ट बुझ्यौ है लेफ्टतिर शिफ्ट गर्ने है त लेफ्टतिर शिफ्ट गर्ने है त बुझ्यौ तिमीहरूले बुझ्यो त अब राइट शिफ्टको कुरा आउँछ है त राइट शिफ्ट चाहिँ अलिकति झ्याउ छ राइटतिर शिफ्ट गर्नु पर्यो है त पक्का यसलाई इरेज गरौँ यसलाई इरेज गरौँ
है त। अब लेखौँ हाम्रो राइट सिफ्ट गर्दाखेरि यसलाई राइट सिफ्ट गर्नु पर्यो, यसलाई अपरेट गरिरहेको छ। राइट सिफ्ट गर्दाखेरि के छ त, राइट कतितिर सिफ्ट गर भनेको छ, राइट टु राइट सिफ्ट टूलाई चाहिँ राइटतिर 2 बिट सिफ्ट गर भनेको छ। 2 बिट सिफ्ट गर भनेको छ भनेपछि अब यो राइटको दुईवटा जिरो मतलब भएन है त। राइटको दुईवटा जिरो मतलब भएन, जिरो राइटतिरको अब यस्तो हो क्या, अघि लेफ्ट सिफ्ट गऱ्यो भने लेफ्टबाट हामीले कता यतातिरबाट हेरिरहेको छौँ, राइटतिरबाट यता लेफ्टबाट क्यालकुलेट गरिरहेको छौँ। अब राइट सिफ्ट भन्यो भने राइटबाट क्यालकुलेट गर्ने हो। हेर है त, अब यसमा के छ त भन्दाखेरि राइट सिफ्ट गर भनेको छ 0 0 1 1 1 1 0 0 है त। यसलाई राइट सिफ्ट गर भनेको छ है त। अब यसमा चाहिँ अब तिम्रो कुराहरू पनि आउँछ। अब यसलाई के अरे 2 बिटले सिफ्ट गर भन्यो है त, भनेपछि 2 बिट यता यो हाम्रो ओरिजिन यो हो अब होइन। अनि यसलाई के गर्यो, यहाँ आयो, यसलाई यता गर्यो, यो यहाँ आयो, यसलाई यता गर्यो, यो यहाँ आयो, यसलाई यता गर्यो, यसलाई यता गर्यो भनेपछि के भयो त भन्दाखेरि अगाडिको दुईवटा ठाउँमा हाम्रो 1 ले रिप्लेस गर्यो, बाँकी पछाडि 0 थप्ने दुईवटा, पछाडि दुईवटा 0 थप्यो है त। यो कुरा त तिमीले बुझिहाल्यौ है, यो कुरा बुझ है त। अनि अर्को कुरा जान्छौँ हामी, यसको अलिकति गाह्रो कुरा बुझ्यौ है। हेर त, यस दाइ, यो कुरा बुझ्यौ है, किन यो कुरा त गाह्रो छैन नि त। लेफ्ट सिफ्ट गर्ने भने कतिले भन्दाखेरि 2 बिटले लेफ्ट सिफ्ट गर्ने भने 2 बिटले लेफ्ट सिफ्ट गरे, मजाले भयो। अब के गरे, N 2 3 4 ल यो क्वेसनमा लेफ्ट सिफ्ट गर्दा के हुन्थ्यो होला त। अब दुईवटा बिटले लेफ्ट सिफ्ट गर्नु पर्यो भनेपछि 0, अब यो 1 2 भनेपछि हाम्रो ओरिजिन यहाँ आयो भनेपछि अब यो 1 को ठाउँमा यसले बस्यो, यो 1 को ठाउँमा यो बस्यो होइन। 1 1 भयो, अगाडिको के छ त 0 0 छ नि, भनेपछि यसको एन्सर हाम्रो कति आयो त भन्दाखेरि 2 1 3 आयो है त। अब यसलाई प्र्याक्टिकल्ली गरेर पनि हेरौँ है, किनभने यो कुराहरू मैले पनि गरेको छैन प्र्याक्टिकल्ली। के हो 60 पाइरहेछ त, लेफ्ट सिफ्ट नै भयो दाइ, त्यो साइन चेन्ज गर्नु भएन अपडेट कुराहरू म बिर्सिरहन्छु। अझ यसरी लाइभमा प्रोग्राम गर्दाखेरि चाहिँ एकदम नर्भस हुने भन्दा पनि अलिकति गाह्रो लाग्दो रहेछ कि आफैले चाहिँ प्रोग्रामिङ गर्दा। क्लियर गरौँ है, रन गरौँ ल। हेर 3 आयो है त, बुझ्यौ नि है, लेफ्ट सिफ्ट र राइट सिफ्ट बुझ्यौ है। भन त कोही छ नबुझ्ने? राइट सिफ्ट बुझे छैन दाइ, फेरि भन्नु। राइट सिफ्ट बुझेको छैन? ल हेर है त, राइट सिफ्ट अघि न लेफ्ट सिफ्टमा लेफ्ट सिफ्ट बुझ्यौ है, लेफ्ट सिफ्ट बुझेपछि राइट सिफ्टको लागि केही गाह्रो छैन। 0 0 0 ल यति भयो है त, 0 है, फेरि 6 होइन 0 हो। अब हामीले यसलाई के गर्नु पर्यो भन्दाखेरि राइट सिफ्ट गर्नु पर्यो। राइट सिफ्ट भनेको राइट यता हो, लेफ्ट यता हो, थाहा छ नि है। राइट सिफ्ट गर्नु पर्यो है त, के गर्नु पर्यो, राइट सिफ्ट गर्नु पर्यो। कति बिटले गर्ने त भन्दाखेरि 2 बिटले भन्छ, अरू 3 बिटले कति बिटले गर्ने, जति बिटले गरे पनि भयो। अब हामी 2 बिटले गरौँ है त, ल 2 बिटले राइट सिफ्ट गरौँ। अब हेर 0 अब 1 2 है त, 0बाट गर्छु म जहिले पनि इन्डेक्स 0 भनेर 1 2 हेर है त, दुईवटा बिट छ नि, एउटा बिट दुईवटा बिट भनेपछि यो हाम्रो के भयो, ओरिजिन भयो है त। अब यसलाई के गर्नु पर्यो, सिफ्ट गर्नु पर्यो। सबैभन्दा अगाडि 0 आयो, यसलाई सिफ्ट गर्नु पर्यो, के भयो त भन्दाखेरि 1 आयो, यसलाई सिफ्ट गर्नु पर्यो 1 आयो, हामीले कतिले 2 ले सिफ्ट गरिरहेको छौँ है। अनि यसलाई सिफ्ट गर्नु पर्यो 1 आयो, यसलाई सिफ्ट गर्नु पर्यो, कति आयो त 1 आयो, बाँकी पछाडि के भयो त यो दुईवटा त खाली भयो, यसलाई के गर्नु पर्यो 0 0 एड गर्नु पर्यो। यो हुन्छ हाम्रो के भयो त राइट सिफ्ट हो। अब 0 1 2 3 4 4 भनेको कति हो त भन्दाखेरि 16 हो, प्लस हाम्रो अब यो चाहिँ मैले डेसिमलमा लगेको है, प्लस 4 प्लस 0 1 भनेको कति हो त 2 होला, 8 4 12 13 14 भनेपछि हाम्रो चाहिँ 10 हुन्छ 30 हुन्छ है त। ल यसको एन्सर चाहिँ यसरी हुन्छ। राइटतिर सिफ्ट गर्ने, कति बिटले सिफ्ट गर्ने भन्दाखेरि तिमीले जति बिटले सिफ्ट गर भन्छ यति हो। तिमीले जति बिट 2 बिटले सिफ्ट गर भने 1 2 बिट होइन, 2 बिट 1 2 बिट होइन, छोडेर कति आयो त भन्दाखेरि त्यो दुईवटा बिटले सिफ्ट गर्नु पर्यो। हाम्रो ओरिजिन यो भयो अब है त। अनि त्यसपछि यसलाई सिफ्ट गर्दै लाने हो क्या, अब यसलाई सिफ्ट गर्यो, यसलाई सिफ्ट गर्यो, यो यता आयो। अब तिमीलाई त्योभन्दा पनि अरू सजिलो भाषामा बुझ्न मन छ भने अब यहाँ खाली ठाउँ नै सकिसक्यो, मेटौँ ए सरी मेटौँ है। तिमीलाई सजिलो भाषामा भन्ने हो भने राइट सिफ्टले त्यो त मैले कसरी काम गर्छ भने तिमीलाई, अब तिमीले सजिलो भाषामा 1 1 1 1 1 1 छ भने तिमीलाई सजिलोसँग तिमीले राइट सिफ्ट बुझ्ने भन्दा पनि तिमीले राइट सिफ्टको एन्सर फ्याट्टै कसरी भन्ने भन्दाखेरि तिमीलाई 2 बिटले राइट सिफ्ट गर भन्यो भने अगाडिको दुईवटा 1 छ नि त्यसलाई 0 0 गरिदेऊ होइन, पछाडिको जस्ता तस्तै लेख है त। अनि अर्को के गरी यहाँ 0 छ भने तिमीलाई 2 बिट राइट सिफ्ट गर भन्यो भने यो 0 काउन्ट गर्ने होइन, यो 0 काउन्ट गर्ने होइन, पछाडिको दुईवटा 1 लाई के गर्ने त 0 0 ले एड गर्ने है त। सजिलो आइडिया बुझ्यौ? अब छुट्टी गरिदिनु, मेरो डाटा छ। ए ल तिमी यसो गर नि, तिमी रेकर्डिङ हेर। अब छुट्टी भन्दा पनि अलिकति कुरा छ, आज धेरै छैन, प्रेसिडेन्सको कुराहरू छ, 3 4 वटा स्लाइड छ, यति सकाइदिइहालौँ है त।
अब त मैले भन्नुपर्ने कुरै छैन, केही पनि छैन। ल यति भएपछि लेफ्ट सिफ्ट तिमीहरूले बुझ्यौ है त, राइट सिफ्ट अपरेटर बुझ्यौ तिमीहरूले, बिटवाइज अपरेटर बुझ्यौ है त। तिमीहरूलाई एउटा क्वेसन देखाउँछु मैले, बिटवाइज अपरेटर युज गरेर, बिटवाइज अपरेटर युज गरेर है त। मैले यो लेखिनँ, तिमीहरूलाई यहीँ लेखेर देखाइदिन्छु हेर है त। तिमीहरूले के गरे, एउटा नम्बर इनपुट लियो, यो तिमीहरूले प्रोग्राम पढ्न सकिहाल्छौ है त। कुनै पनि एउटा नम्बर इनपुट लिग्यो है, हेर नम्बर इनपुट लिग्यो नि है। त्यसपछि के गर्यो भन्दाखेरि हामीले इफ कन्डिसन लगायो। अहिले हामीले इफ कन्डिसन पढेको छैनौँ है त। इफ कन्डिसन पढेको छैनौँ भने हामीले यहाँ टर्नरी अपरेटर लगाएर पनि गर्न सक्छौँ। तर एउटै कुरा हो, ल गरौँ न त हैन। हेर है त के गरेछौँ हामीले भन्दाखेरि एउटा इन्टिजर नम्बर लिगिरहेको छौँ है त, इन्टिजर नम्बर लिगिरहेको छौँ। अनि देखिरहेछ है, देखिरहेको छ भन त। देखिरहेछ दाइ। ल हेर है त, यसमा हामीले के गर्यौँ, एउटा इन्टिजर भनेर भेरिएबल डिक्लेयर गर्यौँ। अनि त्यो इन्टिजर हामीले युजरबाट लिग्यौँ। हामीले चाहिँ के गर्न लाग्यो भन्दाखेरि बिटवाइज अपरेटर युज गरेर कुनै पनि नम्बर इभन हो कि अड हो पत्ता लगा भनेको छ है त। बिटवाइज अपरेटर युज गरेर कुनै पनि नम्बर इभन हो कि अड हो पत्ता लगा भनेको छ। त्यसको लागि हामीले के गर्यौँ भन्दाखेरि बिटवाइज एन्ड अपरेटर युज गर्यौँ। बिटवाइज एन्ड अपरेटर कुनै पनि नम्बर अरू कुनै पनि इनपुटमा हामीले के गर्यौँ भन्दाखेरि बिटवाइज एन्ड लगायो। कस्तो भन्दाखेरि 0 बिटवाइज 1 एन्ड 1 गर्यो है। यो भनेको मैले तिमीलाई लेखेर देखाउँछु। बिटवाइज एन्ड गर्यो, कुनै पनि नम्बर हामीले इनपुट गर्यौँ, मानौ कति भने 8 इनपुट गर्यौँ है त। 8 भनेको कति हो, 1 0 0 0 हुन्छ हो किन। अनि हामीले के गरेको छौँ, एन्ड 1 गरेको छौँ है त। एन्ड 1 गरेको छौँ। 1 भनेको कति हो त भन्दाखेरि 0 0 0 1 हो नि है, बुझ्यौ भन त। अब एन्डले के गर्छ त, एन्डले के गर्छ, होइन मैले भने नि तिमीहरूलाई, एन्डले कस्तो गर्छ त भन्दाखेरि डट गर्छ है त। डट भन्दा पनि तिमीहरूले एन्डलाई के गर्छ भनेर बुझ्यो भन्दाखेरि 0 0 भने 0 हुन्छ, 1 1 भयो भने हाई भयो भने मात्र हाई आउँछ, नत्र लो आउँछ है त। हाई भयो भने हाई आउँछ, नत्र लो आउँछ। अब यसलाई अपरेट गरौँ है त। हाम्रो के छ, लो हाई र लो छ भनेपछि 0 आयो 0 आयो 0 आयो 0 आयो। हाम्रो भ्यालु कति आयो त भन्दाखेरि 0 आयो नि है। तर हामीले इफ अपरेटरमा हेर है त, इफ अपरेटरमा के राखेको छौँ भन्दाखेरि यो एक्सप्रेसन चाहिँ 1 आयो भने है त, यो एक्सप्रेसन 1 आयो भने हामीले के भन् भनेको छ, के गर भनेको छ भन्दाखेरि अड प्रिन्ट गर भनेको छ। किनभने इजिकल टु 1 आयो भने अड प्रिन्ट गर। पहिला यो कुराहरू मात्र बुझ, कसरी भयो म भन्छु तिमीलाई। यो 1 आयो भने अड प्रिन्ट गर, नत्र 1 आएन भने अरू केही आयो भने के गर भनेको छ त, इभन प्रिन्ट गर भनेको छ है त। अहिले सजिलो बनाऊ, तिमीलाई अलिक हेर्दा गाह्रो जस्तो लाग्यो होला। अड मात्र लेख्थेँ मैले, यो पनि हटाइदिएँ। नम्बर सम्बर चाहिएन हामीलाई, अड इभन भयो पुगिहाल्यो। यसलाई अलिकति त सारौँ, इभन गरौँ, यसलाई यति राखौँ। ल हेर है त, यो त तिमीलाई थाहा छैन। अब त यो अपरेटर थाहा छैन तिमीलाई, किन अघि नै भएर पढेको अपरेटर है। अब के भनेको छ यसले भन्दाखेरि यो कुनै पनि नम्बरसँग एन्ड अपरेटर 1ले एन्ड गर्दाखेरि भ्यालु 1 आयो भने अड हुन्छ, 1 आएन भने इभन हुन्छ। हेर अहिले मैले तिमीलाई 8 को गरेर देखाएँ नि। 8 गर्दाखेरि हाम्रो भ्यालु कति आयो, 0 आयो नि। भनेपछि के हुन्छ त भन्दाखेरि अब यसको भ्यालु के आउँछ, इभन आउनुपर्छ। अब 9लाई गरेर हेरौँ है त। 9 गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो 1 हुन्छ है। 9 गर्दाखेरि 1 हुन्छ। अनि हाई भनेको के आउँछ, हाम्रो हाई आउँछ नि। भनेपछि अब हाम्रो भ्यालु आयो कति आयो भन्दाखेरि 1 आयो। 1 आयो भने के हुन्छ त, अड हुन्छ है त। यसरी चाहिँ के गर्छ त, बिटवाइज अपरेटरले काम गर्छ। बुझ्यौ तिमीले, भन त। तिमीहरूलाई यो क्वेसन सोध्न पनि सक्छ है, बिटवाइज अपरेटर युज गरेर कुनै पनि नम्बर अड हो कि इभन हो पत्ता लगा भन्न पनि सक्छ है त। ल यो बुझ्यौ होला है त, मैले बुझेँ भन्ने सोचेँ। त्यसपछि हाम्रो कमा अपरेटर छ। कमा अपरेटर मैले भनिनँ, डिफ्रेन्ट एक्सप्रेसनलाई लिङ्क गर्नलाई। अरू इन्ट ए कमा बी कमा सी गरेर डिफ्रेन्ट भेरिएबलहरूलाई गर्न डिक्लेयर गर्दा पनि कमा अपरेटर युज भयो। अरू डिफ्रेन्ट एक्सप्रेसनहरू टुगेदर लिङ्क गर्दा पनि तिमीहरूले यसरी पनि इभ्यालुएट गर्न सक्छौ है त। एक्स बराबर 10 छ भने अब वाइ बराबर 5 छ भने अब एक्समा एक्सको र वाइको भ्यालु आउँछ र भ्यालुमा असाइन हुन्छ। कमा अपरेटर तिमीहरूलाई भन्न परेन, एकदम धेरै युज गरेर होला होइन। किनकि लुप पनि तिमीहरूले यसरी डबल लुप चलाउन सक्छौ तिमीहरूले। डबल लुप भन्दा पनि सिङ्गलै लुप हो है, सिङ्गल लुप हो है। डबल लुप चलाउनलाई फेरि यहाँ
अर्को फर लुप चलाउनु पर्यो सिङ्गल लुप हो यसमा चाहिँ के गरिरहेको छ भन्दाखेरि n बराबर 1 गरेको छ अनि m को भ्यालु कति छ 10 असाइन गरेको छ अब यसले चाहिँ कन्डिसन चाहिँ यसले के गर्यो त भन्दाखेरि यो दुईटालाई हेरेर कन्डिसन राख्यो यो कुरा भनेको तिमीले यहाँ लेख्नु र माथि n बराबर 1 m बराबर 10 गर्नु एउटै कुरा हो है त किनकि यो दुईटा एक्सप्रेसनलाई छुट्टै लेख्यौ सँगै लेख्न पर्यो भने के गर्यो त कमा अपरेटर युज भयो कमा अपरेटरको बारेमा मैले धेरै भनिनँ साइज अफ अपरेटर हिजो हामीले पढिसक्यौँ यो पनि मैले भनिनँ है त के गर्छ त भन्दाखेरि साइजको लागि पत्ता लाग्छ के को एरियाहरूको साइजहरू यसले दिन्छ अनि त्यसपछि हाम्रो चाहिँ इन्टिजर फ्लोटहरू होइन अनि त्यसपछि प्राइमरी डेटा टाइपले कति मेमोरी चाहिँ अकुपाई गर्छ त त्यो कुरा पनि कसले त दिन्छ त भन्दाखेरि साइज अफ अपरेटरले दिन्छ यो कुराहरू तिमीहरू डाइनामिकल्ली मेमोरी एलोकेट गर्न काम लाग्छ तिमीहरू पछि क्यालोक म्यालोक एलोक भनेर पढ्छौ होइन अनि त्यसमा चाहिँ त्यो कति हामीले डाइनामिकल्ली एरियाको साइज दिन्छौँ त्यो बेला अनि त्यो एरियाको साइज कति हो त भनेर हामीलाई थाहा हुँदैन नत्र थाहा नभइकन लुप चलाउन सक्दैनौँ नि त फर होइन कतिसम्म लुप चलाउने त भनेर त्यो बेला चाहिँ हामीले के गर्छौँ साइज अपरेटर युज गरेर साइज पत्ता लगाउँछौँ त्यो कुराहरू तिमीहरूलाई त्यहीँ आउँछ एक्सप्रेसन भनेको छ है त एक्सप्रेसन भनेको चाहिँ एक्सप्रेसन पढाउनु पर्छ मैले किनकि यस्तो यो त एकदम सानो कुराहरू हो क्या अब तिमीहरूले खतरा पढेर आइसक्यो भनेपछि एक्सप्रेसन भनेको अब हेर त्यही पनि थोरै भनिदिन्छु भेरिएबल कन्स्ट्यान्ट र अपरेटरको के हो त भन्दाखेरि कम्बिनेसन हो अरू तिनीहरूको चाहिँ कम्बिनेसनै हो तिनीहरू मिलेर बनेको एक्सप्रेसन हुन्छ अब यसमा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि एक्सप्रेसन तिमीहरूलाई थाहा छ एक्स स्क्वायर भनेको होइन प्लस 2xy प्लस कन्स्ट्यान्ट c बराबर 0 यो भनेको के हो थाहा छ नि तिमीहरूलाई होइन अल्जेब्रिक एक्सप्रेसन हो यो कस्तो हो त भन्दाखेरि के भन्छ मलाई ट्याक्कै वर्ड आएन होइन डिग्री 2 भएको अल्जेब्रिक एक्सप्रेसन हो तर यही कुरा तिमीहरूले चाहिँ उता लेख्न पर्यो भने हाम्रो सी प्रोग्रामिङमा लेख्नु पर्यो यसरी स्क्वायर भन्ने हुँदैन यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि x इन्टु मल्टिप्लाई x गर्नुपर्छ है त प्लस अनि 2xy पनि हुँदैन त 2xy हुँदैन 2xy भनेको के हो त्यो एउटै भन्ठान्छ त्यसले होइन एउटै स्ट्रिङ अरू केही भन्ठानलाई यस्तो दियो भने स्ट्रिङ भन्ठान्छ नत्र नम्बर भन्ठान्छ यो रिगिरर आउँछ 2 इन्टु x इन्टु वाइ गर्नुपर्छ है त यही हो यसमा जान्न पर्ने कुराहरू भनेको केही पनि छैन एक्सप्रेसनमा अब अल्जेब्रिक एक्सप्रेसन थाहा छँदैछ तिमीहरूलाई सी एक्सप्रेसनमा यस्तो स्क्वायर क्युब हुँदैन हामीले मल्टिप्लाई गर्नुपर्छ यही कुरा हो है त यो कुरा बुझ्यौ तिमीले अनि यसरी यो यसमा पनि छ नि यसमा मल्टिप्लाई हुनुपर्छ है त हामीले त अल्जेब्रामा बुझ्छौँ तर यहाँ बुझ्दैनौँ नि अब त्यसपछि आउँछ इभ्यालुएसन अफ एक्सप्रेसन भनेको छ हजुर एकचोटि फेरि माथिकोमा लगाउनु न भन्नु त तल तल सी एक्सप्रेसनमा भन्नु त त्यसको फोर्थ नम्बरको सी एक्सप्रेसनमा अर्डर अफ प्रिसिडेन्स अनुसार क्याल्कुलेसन हुने होइन र हो अर्डर प्रिसिडेन्स अनि यहाँ क्याल्कुलेट गरेको छैन नि यहाँ त प्रिसिडेन्स अनुसार पहिला ब्र्याकेट अफ हुन्छ अनि त्यसपछि हाम्रो डिभाइड हुन्छ अनि त्यसपछि एड हुन्छ तर कहाँ खोइ क्याल्कुलेट त गरेको छैन त यहाँ त एक्सप्रेसन मात्र गर्नु पर्छ कि पर्दैन त्यो 3 मल्टिप्लाई x छ नि त्यसमा भन त ब्र्याकेट लगाएर गर्दा अलिक इफेक्टिभ हुन्छ कि त्यतिकै गर्नु हुन्छ त्यतिकै गर्दा पनि हुन्छ हेर अब यो तिमीहरूले 3 इन्टु x इन्टु x है त अब यो कुरा प्लस 2 इन्टु अब हेर नि यसरी बुझ तिमी 4 इन्टु 5 है त प्लस 5 इन्टु 6 गर है त अब यसमा तिमीले कुन युज गर्छौ त पहिला अरे यहाँ 3 इन्टु 4 गरेर तिमीहरूले कुन चाहिँ पहिला अपरेट गर्छौ त जुन गरे पनि एउटै हो नि होइन यो भनेको 2 इन्टु 2 प्लस 3 भन्नु र 3 प्लस 2 भन्ने एउटै पनि अब यो प्रिसिडेन्सको कुरा कहाँ आउँछ भन्दाखेरि तिमीले एउटै लाइनमा मल्टिप्लाई यो डिभाइड होइन अनि त्यसपछि अर्को के हुन्छ अर्को मोडुलस पनि हुन्छ जसलाई चाहिँ यो तिनटाको के हुन्छ भन्दाखेरि प्रिसिडेन्स सेम हुन्छ यो कुराहरू एउटै कुरामा आयो भने के कस्तो भने 3 यस्तो 4 अनि इन्टु 5 यस्तो यो कुरा प्लस समथिङ आयो भने अब यसमा तिमीले कुन पहिला अपरेट गर्छौ त भन्ने कुरा चाहिँ हाम्रो प्रिसिडेन्समा आउँछ है त अहिले मैले थोरै भन्दै यसमा चाहिँ के हुन्छ भन्दाखेरि यता लेफ्टबाट हुन्छ जस्तो लागेको छ भनेपछि लेफ्टबाट अपरेट भयो भने हाम्रो पहिला यसको अपरेसन हुन्छ अनि त्यसपछि हाम्रो मल्टिप्लिकेसन हुन्छ त्यो अहिले प्रिसिडेन्समा आउँछ है त त्यो कुराहरू अहिले पढ्छौँ हामी है अहिले यो चाहिँ जस्ट एक्सप्रेसन मात्र पढेको है त एक्सप्रेसन मात्र पढेको अनि ठाउँमा कुरा गर्दाखेरि रमाइलो हुन्छ क्या अहिले यो अर्कै ठाउँमा पऱ्यो है त ल इभ्यालुएसन अफ एक्सप्रेसन हेरौँ इभ्यालुएसन अफ एक्सप्रेसनमा त्यो असाइनमेन्ट अपरेटरको कुरा छ कुनै पनि एक्सप्रेसनलाई इभ्यालुएट गरे यो कुरालाई तिमीहरूले पहिला इभ्यालुएट गर्छौ अनि मात्र असाइन हुन्छ भ्यालु है त फेरि एकैचोटि चाहिँ भ्यालु असाइन हुँदैन पहिला x इक्वल टु छ अनि हाम्रो 2 + 3 + 4 छ भनेपछि पहिला यो इभ्यालुएट हुन्छ नि यो हुन्छ त्यो तिमीहरूलाई थाहा भएकै कुरा हो भन्न परेन है त अब आयो हाम्रो प्रिसिडेन्सको कुरा है त कति छ 45 भइसक्यो कि प्रिसिडेन्स भोलि गर्ने कि कन्टिन्यू गरौँ त भन त भोलि गर्दा नि थोरै कुराहरु छ प्रिसिडेन्स सकाइदिनु भोलि थोरै कुराहरु छ म भन्दिहाल्छु
त्यस्तो तिमीहरूले पढेकै कुराहरू हो, गाह्रो कुराहरू छैन। लास्टमा तिमीहरूलाई एउटा क्वेसन त्यहाँ मैले क्वेसन दिन्छु, त्यो स्क्रिनसट लिएर राख, अनि त्यो चाहिँ तिमीहरूले भोलि भन है त। ल अब अर्थमेटिक एक्सप्रेसन भनेको तिमीहरूलाई थाहा छँदैछ, एक्सप्रेसन भनेको थाहा छ, मैले भन्न परेन है त। यस्तो म सानोतिनो कुराहरू अब भनिनँ, धेरै कुराहरू एक्सप्लेन गरिसकेँ मैले। रुल्स फर इभ्यालुएसन अफ एक्सप्रेसन भनेको छ कसरी चाहिँ एक्सप्रेसन इभ्यालुएट हुन्छ भनेको छ। त्यसमा पहिला सबभन्दा पहिला के आउँछ त भन्दाखेरि हाम्रो प्यारेन्थेसिसको अपरेसन गर्नुपर्छ, अनि त्यसपछि हाम्रो मल्टिप्लिकेसन, डिभाइड अनि मोडुलस यो सँगै आउँछ जस्तो लाग्छ है त। मल्टिप्लिकेसन, डिभाइड, मोडुलस यिनीहरू चाहिँ के हुन्छ सँगै आउँछ होइन, यिनीहरूको प्रेसिडेन्स सँगै हुन्छ। यसपछि यो अपरेटरको युज हुन्छ, अनि त्यसपछि हाम्रो एड सब्ट्र्याक्ट हुन्छ। योभन्दा नि माथि चाहिँ हाम्रो युनरी अपरेटर हुन्छ है त। यो कुराहरू तिमीहरू पढ, यसमा केही पनि छैन लेखेको कुराहरू, यही कुराहरू छ, तिमीहरूलाई रुल थाहा छ। मैले यहाँ तल अब यसमा के हुन्छ भन्दाखेरि एउटै प्रेसिडेन्स भएको अपरेटरको चाहिँ अब एसोसिएटिभिटी फरक हुन्छ है त। त्यो कुराहरू कस्तो भन्दाखेरि अब यो तिनटाको एउटै छ, यिनीहरूको लेभल एउटै प्रेसिडेन्स छ। अब यसले कसरी क्यालकुलेट गर्छ भन्ने कुराहरू अहिले मैले थ्योरीमा नभनिकन प्र्याक्टिकल गरेर देखाउँछु। तिमीहरूले पहिला यो चार्ट हेर है त, यो टेबल हेर। अब यसमा के छ भन्दाखेरि यो चाहिँ हाम्रो कसरी राखेको छ भन्दा यसरी एसोसिएटिभिटी अर्डर राखेको, यो प्रेसिडेन्स अर्डर राखेको छ है त। सुरुमा हाम्रो के हुन्छ पोस्टफिक्स अपरेट हुन्छ, अनि त्यसपछि युनरी भनेको अरू हाम्रो यो प्लस माइनस साइनहरू भइहाल्यो, यो नट अपरेटर भइहाल्यो, अनि त्यसपछि साइज अफ अपरेटर पनि हाम्रो युनरी अपरेटर हो। अनि यो पोइन्टरहरूको एड्रेसहरूको कुरा पछि पढ्छौँ। त्यसपछि हाम्रो के हुन्छ युनरी अपरेटरको काम आउँछ कुनै पनि एक्सप्रेसनमा। सबै कुराहरू छ भने पहिला प्रिफिक्स पोस्टफिक्स, पहिला पोस्टफिक्स अपरेट हुन्छ, अनि त्यसपछि हाम्रो के आउँछ युनरी अपरेटरको काम हुन्छ, अनि त्यसपछि हाम्रो मल्टिप्लिकेसन हुन्छ, अनि एडिसन हुन्छ, अनि त्यसपछि सिफ्ट हुन्छ, रिलेसन हुन्छ, इक्वेलिटी हुन्छ, एन्ड हुन्छ, एक्सरहरू हुन्छ है त। त्यसपछि यसरी हुँदै आउँछ। त्यसपछि यिनीहरूको एसोसिएटिभिटी यसरी फरक पर्छ है त। यो प्रेसिडेन्स हो है, साँच्चै प्रेसिडेन्स हो है त। यो चाहिँ हाम्रो प्रेसिडेन्स भन्छ यसलाई चाहिँ। अनि एसोसिएटिभिटी भनेको चाहिँ अब एउटै प्रेसिडेन्स छ भने अब तिमीहरूलाई मेनली चाहिने भनेको यो हो। हेर त, तिमीहरू धेरै कन्फ्युज हुने भनेको र धेरै चाहिने भनेको मल्टिप्लिकेटिभमा हो। मल्टिप्लिकेटिभमा के हुन्छ त भन्दाखेरि तिनवटा एकैचोटि आइदिन्छ। तिनवटा एकैचोटि आइदियो भने कसरी चाहिँ अगाडि बढ्ने त भने होइन, मैले त्यहाँ के त 3/4 अनि इन्टु 5 गरेँ नि। अब यसमा कसरी गर्ने त, तिनटीको प्रेसिडेन्स लेभल त सेम छ, तर अब इभ्यालुएट गर्दाखेरि त अब एकैचोटि त इभ्यालुएट गर्दैन नि त। कुनै पनि एक्सप्रेसनलाई हाम्रो सीले चाहिँ एकैचोटि ड्याङ्गै इभ्यालुएट गर्दैन। पहिला एकवटा दुईटालाई गर्छ, त्यसरी जान्छ है त। यसमा के हुन्छ भन्दाखेरि लेफ्ट टु राइट जानुपर्छ। हेर ध्यान दियो है, मल्टिप्लिकेटिभ भनेको छ मल्टिप्लिकेटिभमा मल्टिप्लिकेसन, डिभाइड र हाम्रो मोडुलस पर्छ। यो तिनवटा एकैचोटि आयो भने कसरी जाने त भन्दाखेरि हाम्रो के हुन्छ लेफ्ट टु राइट जाने। पहिला यो दुइटा इभ्यालुएट गर्ने, अनि त्यसपछि यो दुइटा इभ्यालुएट गर्ने। यताबाट इभ्यालुएट गर्दाखेरि आन्सर फरक आउँछ तिमीहरूको, यताबाट गर्दा फरक आउँछ है त। यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा भनेको मल्टिप्लिकेसनमा छ है। बुझ, सजिलो कुरा हो यो, खासै धेरै एक्सप्लेन कसैले पनि गर्दैन, सर म्यामहरूले पनि गर्नुहुन्न। तिमीहरूले बुझ्ने कुरा भएर मैले पनि थोरै भनिदिएँ। अनि त्यसपछि एडिसनको कुरा छ है त। 3 + 4 - 5 भनेको छ। अब यसमा पनि कसरी जाने भन्दाखेरि लेफ्ट टु राइट जाने है त। पहिला 3 र 4 एड गर्ने कति हुन्छ 7 हुन्छ, -5 हुन्छ, अनि त्यसपछि कति हुन्छ त भन्दाखेरि आन्सर 2 हुन्छ। अब के तिमीहरू पछाडिबाट आयो भने कति हुन्छ 3 - 1 हुन्छ, एन्सर त 2 नै आयो नि। किनकि यो डिभाइड मल्टिप्लिकेसनमा फरक, एडिसन सब्ट्र्याक्सनमा फरक परेन। तर तै पनि फरक परेन भने पनि तिमीहरू गर्न चाहिँ यसरी नै गर, लेफ्ट टु राइट नै गर क्यालकुलेट, तर फरक चाहिँ पर्दैन है। तर अनि हाम्रो मल्टिप्लिकेटिभमा चाहिँ एकदम फरक पर्छ है त। मल्टिप्लिकेटिभमा एकदम फरक पर्छ। तिमीहरूले अहिले 3 मोडुलस 4 गरेर इन्टु 5 गर्दाखेरि 20 हुन्छ। 20 / 3 गर्दाखेरि यसको भ्यालु 0 आउँछ। अनि यसरी यसमा फरक पर्छ, यसमा 0 आउँछ जस्तो छ। फरक पर्छ है त। अहिले मेरो इक्जाम्पल सुटेबल नभएर फरक परेन होला, तर फरक पर्छ है। यो कुरा याद गर। बाँकी कुराहरू तिमीहरूले प्रेसिडेन्स हेर, सजिलो कुरा छ। एसोसिएटिभिटी, प्रेसिडेन्स, यिनीहरू पोइन्ट्स टु रिमेम्बर भनेको छ। मैले पढिनँ, तिमीहरूले पढ पोइन्ट्स टु रिमेम्बर के हुन्छ। मैले तिमीहरूलाई अब यो प्रोग्राम देखाएन, अनि यो एक्जाम्पल देखाउँछु हेर है त। एक्जाम्पल हेर, यसमा के भनेको छ भन्दाखेरि हामीलाई एउटा एक्सप्रेसन दिएको छ। यो एक्सप्रेसन इभ्यालुएट गर भनेको छ। यो एक्सप्रेसन इभ्यालुएट गर्दाखेरि अब तिमीहरूले यसरी होइन, एउटा साथीले सोधिरहेको थियो यो ब्र्याकेट राख्ने कि नराख्ने भनेर। त्यो नराखे पनि भयो, यत्तिकै तिमीहरूले क्यालकुलेट गर्दा पनि भयो। यहाँ हेर है त, टेबलमा हेर हाम्रो के छ। यहाँ हेरौँ पहिला के छ, लजिकल कम्पेरिजन अपरेटर छ, अनि त्यसपछि अर्थमेटिक अपरेटर छ, र हाम्रो के छ त भन्दाखेरि लजिकल एन्ड छ है त। पहिला कम्पेरिजन हेरौँ है त। हाम्रो यहाँ यसलाई मेटौँ, देखिएन। हेर पहिला यो हाम्रो प्रेसिडेन्समा के आइरहेको छ त भन्दाखेरि पहिला के छ एडिटिभ प्रपर्टी आइरहेको छ। अनि त्यसपछि हेरौँ लजिकल एन्ड यहाँ आइरहेको छ, कम्पेरिजन खोइ त यहाँ आइरहेको छ। भनेपछि सुरुमा के हुन्छ त भन्दाखेरि एडिटिभ हुँदो रहेछ, पहिला एडिसनहरू हुँदो रहेछ। त्यसपछि के हुन्छ रिलेसन अपरेटरहरूले काम गर्छ। यो कुरा मैले भनेर तिमीहरूले बुझ्दैनौ, तिमीहरूले पढ्नै पर्छ है त। पढ्नै पर्छ कसरी चाहिँ प्रेसिडेन्ट हुन्छ। यो खासै गाह्रो कुरा चाहिँ छैन है, तिमीहरूले सर एकचोटि हेरे पनि बुझ्छौ है। खोइ त मेटिँदैन त।
अनि त्यसपछि हाम्रो के हुँदो रहेछ पहिला एडिसन हुँदो रहेछ त्यसपछि कम्पेरिजन हुँदो रहेछ अनि एन्ड अपरेटरले काम गर्दो रहेछ यति बुझ्यो है त यति बुझेपछि हेर अब पहिला के हुन्छ एडिसनले काम गर्दो रहेछ दुईटा अपरेन्डमा एडिसन अपरेटर भइरहेछ यो भनेको 1 लेस देन 5 एन्ड 4 भनेको है त एन्ड 4 भन्यो है त अब त्यसपछि के आउँछ रिलेसन आउँछ दुईटाको बिचको रिलेसन छ 1 ग्रेटर छ भनेपछि 0 आयो है त फल्स भयो है त एन्ड भन्यो है त अब हाम्रो के भयो त भन्दाखेरि 0 एन्ड 4 भनेको है त अब यसलाई कसरी अब 0 एन्ड 4 भनेको के हुन्छ त भन्दा तिमीहरूको 0 नै हुन्छ अब कसरी हुन्छ त नभन तिमीहरू हैन 0 एन्ड 4 भनेको कस्तो हुन्छ त 0 अर 4 भन्यो भने तिमीहरूको के हुन्छ त भन्दाखेरि अब यो 0 अर 4 हो भने हाम्रो के हुन्छ भन्दाखेरि आइदर 0 पनि हुन सक्छ 4 पनि हुन सक्छ 0 एन्ड 4 भन्यो भने चाहिँ हाम्रो 0 नै हुन्छ है त यहाँ के लेखेको छ हेर म त एक्जिक्युट रिजल्टिङ 0 फल्स भनेको छ फल्स हुन्छ यो 0 एन्ड 4 भनेको फल्स हुन्छ यो कुराहरू हेर है त त्यसपछि तिमीहरूलाई एक्जाममा सोध्ने क्वेसन भनेको यो हो है तिमीहरूलाई एक्जाममा सोच्छ नै चाहिँ भन्दिनँ म किनकि आइओको प्याटर्न अलिक खतरा हुन्छ तिमीहरूलाई जे भने एक्जाममा आयो भने आउने क्वेसन यो हो अरे यो हो अनि त्यसपछि आउने अर्को एउटा क्वेसन भनेको यो स्क्रिनसट लिग ल सबैले लिग है सबैले लिग पहिला यो स्क्रिनसट लिग तिमीहरूलाई आउटपुट पनि छ तिमीहरू कोडमा रन नगर है कसैले पनि कोड रन नगर अनि यो आउटपुट हेर है त अनि भोलि भन मलाई लिग्यौ लिग्यौँ दाइ लिग्यौँ है सबैले लिग्यौँ है यो लिग यो आउटपुट सही छ नि है फेरि हेर आउटपुट सही छ तिमीहरू क्यालकुलेट गर मैले भोलि एन्सर सोध्छु त्यो हेर अनि त्यसपछि हल्का यो कुरा भनिदिन्छु है त यसमा हेर अब यसमा केही याद गर्नै परेन तिमीहरूलाई के थाहा छ पहिला अब मल्टिप्लिकेटिभको कुरा आउँछ हो किन मल्टिप्लिकेटिभ दुईवटा छ मल्टिप्लिकेटिभको कुरा आउँछ पहिला यो गर्ने कि यो गर्ने भनेर कुरा आउँछ तिमीहरू जुन गरे पनि फरक परेन किनकि 2 + 3 गर्नु र 3 + 2 गर्ने एउटै कुरा हो यहाँ त्यही हुन्छ तैपनि तिमीहरू चाहिँ प्रोसेसमै जाऊ पहिला के हुन्छ त भन्दाखेरि लेफ्ट टु राइट हुन्छ है त मल्टिप्लिकेटिभको के हुन्छ लेफ्ट टु राइट हुन्छ भनेपछि यो दुईवटा अपरेट गर 8 मोडुलस 3 भनेको कति हो त 8 0 चाहिँ 0 हुन्छ अनि हेर बाँकी रिमाइन्डर 3 हुन्छ हाम्रो 3 आउँछ हो किन है त हजुर हामीले एक्जाममा के यसरी नै गर्न भनेर सोध्यो भने इभ्यालुएट भनेर सोध्यो भने तिमीहरूलाई सोध्यो भने इभ्यालुएट भनेर यो क्वेसन सोध्छ यो क्वेसन सोध्छ यसरी क्वेसन सोध्छ हैन अनि यो क्वेसन चाहिँ तिमीहरूले एक्जाममै आएको क्वेसन हो है त यो क्वेसन चाहिँ तिमीहरूले एक्जाममै आएको क्वेसन हो यसको आउटपुट के हो भनेर सोध्छ तिमीहरूलाई आउटपुट के हो भनेर सोध्छ है त तिमीहरूलाई एकदम सजिलो हुन्छ आउटपुट के हो भनेर सोधिदिन्छ यत्रो प्रोग्राम उनीहरूले लेखेर दिन्छ तिमीहरूले लास्टमा लेख्ने भनेको आउटपुट भनेको A = 10 B = 24 4 मार्क्स पक्का है त हामीले त्यही दुईटा वर्ड मात्र लेख्ने हो यति लेख्ने त आउटपुट अफ द अबो प्रोग्राम भनेर A = 10 B = यति लेख्ने हो सकियो है त त्यसको लागि तिमीहरूले प्रिसिडेन्स बुझ्नुपर्छ एक्जाममा तिमीहरूलाई चाहिँ फेरि यो गरे नि फरक नपर्ने त्यो गरे नि फरक नपर्ने क्वेसन आउँदैन है तिमीहरूलाई एन्सर फरक हुने क्वेसन आउँछ लाइक यसमा फरक पर्छ हेर है यसमा एन्सर फरक पर्छ यस्तो टाइपको क्वेसन आउँछ तिमीहरूले प्रिसिडेन्स र एसोसिएटिभिटीलाई ध्यान नदिकन गऱ्यो भने तिमीहरूको एन्सर फरक आउँछ तिमीहरूले एन्सर फरक आउँछ तिमीहरूको यो सहिलो चाहिँ जान्छ है त नम्बर जान्छ यो सहिलो कुरा बिगार्न हुँदैन तिमीहरूले हेर यसमा फरक परेन मैले भनिनँ पहिला चाहिँ यो अपरेट हुन्छ अनि त्यसपछि चाहिँ हाम्रो के हुन्छ त डिभाइड हुन्छ भनेको 2 4 1 4 हुन्छ है 4 1 4 हुन्छ 4 आउँछ अनि त्यसपछि फेरि लेफ्ट टु राइट हुन्छ पहिला सबट्र्याक्सन हुन्छ अनि एडिसन हुन्छ कुरा एउटै हो हैन 3 + 1 गर्दा यो कुरा एउटै होइन रहेछ हेर है त यहाँ कस्तो छ भन्दाखेरि 10 - 3 गर्दाखेरि अब तिमीहरूले पहिला एड गर्यो सबट्र्याक्ट गर्यो भने तिमीहरूको कति आउँछ 10 - 4 आउँदो रहेछ हैन 4 गर्दाखेरि आन्सर 6 आउँछ हेर है अहिले गर्दाखेरि हामीले यहाँ 7 + 1 गर्दा 8 आयो भनेपछि एन्सर फरक आयो नि कति फरक पर्दो रहेछ एसोसिएटिभिटीले हेर है त लेफ्टदेखि तिमीहरूले अपरेट गर्नु पर्यो है त सर यसमा त हामीले 10 + 1 - 3 गर्ने हैन र बर्डमास रुल अनुसार बर्डमास रुल फरक त्यो अल्जेब्राको कुरा भयो है हेर अल्जेब्राको एक्सप्रेसनै फरक थियो हाम्रो यो के हो प्रोग्रामिङको तिमीहरूले बर्डमास रुल लाउने होइन त्यो चाहिँ तिमीहरूले सम्झिनको लागि हो यसमा भनेको यो रुल काम लाग्छ हेर यो रुल काम लाग्छ प्रोग्रामिङमा है त स्पेसल्ली सी प्रोग्रामिङमा यो रुल काम लाग्छ र तिमीहरूलाई सजिलो कुरा चाहिँ लगभग सबै कुरा लेफ्ट टु राइट नै हुन्छ सबै कुरा लेफ्ट टु राइट हुन्छ हाम्रो एउटा कन्डिसनल छ नि एउटा कन्डिसनल खोइ कन्डिसनल राइट टु लेफ्ट हुन्छ है त कन्डिसनल राइट टु लेफ्ट हुन्छ अनि असाइनमेन्ट कुराहरू राइट टु लेफ्ट हुन्छ किनकि x = 5 + 6 भयो भने राइट टु लेफ्ट हुन्छ किनकि पहिला राइटको कुरा हुन्छ अनि लेफ्टमा आउँछ असाइन हुन्छ अनि कन्डिसन पनि पहिला चाहिँ राइट टु लेफ्ट हुन्छ भनेको छ तर हामीले गर्दाखेरि चाहिँ लेफ्ट टु राइट इभ्यालुएट गर्छ त्यो राइट टु लेफ्ट हुन्छ तिमीहरूले कन्डिसन गर्न सकिहाल्छौ त्यसमा डिस्कस गर्न परेन अनि साइज अफ अपरेटर राइट टु लेफ्ट हुन्छ भनेको चाहिँ यिनीहरू राइट टु लेफ्ट गऱ्यो नि होइन हामीले के अरे होइन हामीले गऱ्यौँ नि एउटा क्वेसन के त ++a र a++ गऱ्यौँ नि होइन यसमा किन अहिले 6 र 7 आएको थियो भन्दाखेरि राइट टु लेफ्ट हुँदो रहेछ ल हेर त्यो बेला मलाई याद भएन राइट टु लेफ्ट यसमा काम गर्दो रहेछ भनेपछि राइटबाट इभ्यालुएट भइरहेको छ यसरी फरक पर्छ एसोसिएटिभिटीले है त
अब यसमा हेर तिमीहरूलाई डिभाइड मल्टिप्लिकेसन अब तिमीले यसमा बदमास टुल लाएर के गर्छौ त्यसमा त फरक पर्यो नि हेर अब हामी के गर्छ अब यसमा मल्टिप्लिकेटिभ छ है दुईटा मल्टिप्लिकेटिभ छ भनेपछि पहिला मल्टिप्लिकेटिभ भन्दा पनि पहिला हाम्रो के छ युनरी अपरेटर छ है त युनरी अपरेटर युज गर्नु पर्यो हामीले है त युनरी अपरेटर युज गरौँ प्लस प्लस छ प्रिफिक्स छ भनेपछि भ्यालु पहिले इन्क्रिज भइहाल्यो a को भ्यालु कति आयो भन्दाखेरि 6 आयो है अनि a को भ्यालु 6 आयो अनि त्यसपछि हाम्रो के छ त भन्दाखेरि अहिले यहाँ हाम्रो 8,4 17 यिनीहरू छ यसमा अब मल्टिप्लिकेसनको कुरा छ नि है मल्टिप्लिकेसनमा पहिला कसरी जाने भन्दाखेरि अब राइट टु लेफ्ट टु राइट जाने लेफ्ट टु राइटमा पहिला यसले अपरेट गर्छ अनि त्यसपछि यसले अपरेट गर्छ यसले अपरेट गर्दा 2 आउँछ हाम्रो 2 आउँछ अनि लास्टमा फेरि यसले अपरेट गर्दा 2 आउँछ 4 आउँछ अनि बाँकी कुराहरू त लेफ्ट टु राइट जाने त लेफ्ट टु राइट जाने है त तिमीहरूले बुझ एडिटिभ अब मेन तिमीहरूले अपरेटरमा युज गर्ने भनेको अब मल्टिप्लिकेसन डिभिजन र एडिसन र सब्ट्र्याक्सन हो अनि मोडुलस पनि एकदम युज गर्छौ तिमीले प्रोग्रामिङमा यो कुराहरू चाहिँ लेफ्ट टु राइट हुन्छ है त लगभग सबै कुरा लेफ्ट टु राइट हुन्छ तिमीहरूले क्याल्कुलेट गर्ने कुराहरू लेफ्ट टु राइट हुन्छ अनि हाम्रो युनरी अपरेटर आउँछ बेला बेला युनरी अपरेटर चाहिँ के हुन्छ राइट टु लेफ्ट हुन्छ है त ल यति भएपछि तिमीहरूले एसोसिएटिभिटी प्रिसिडेन्सहरू पढ्यो होला यो क्वेसन कपी गरेर राख स्क्रिनसट लिएर राख कसैले लिगेको छैन भने लिएर राख तिमीहरू आफैले गर प्रोग्राम कोड नगर अनि कोड उतातिर चाहिँ नगर है त्यसमा चाहिँ आउटपुट देखाइदिइहाल्छ ड्याम मिलाएर तिमीहरूले आफैले गर कपीमा गर अनि त्यसपछि लजिक बुझ अनि भन है त ल यति थियो आजको क्लास यति नै हो कसैलाई केही छ भने भनौँ है त अनि त्यसपछि मैले होइन भने तिमीहरूले मोबाइलमा चाहिँ कुन सीको लागि कुन कम्पाइलर युज गर्छौ भन्दै थियो त्यसको लागि मोबाइल सी युज गर है त केही छ त अरू भन्नुपर्ने अहिले लास्टमा फास्ट भने मैले त्यही हो गार्बेज भ्यालु चाहिँ हुनसक्छ त्यसमा असाइन गर्दा गार्बेज भ्यालु हजुर भन त मोबाइल सी कम्पाइलर मोबाइल सी भनेर तिमीहरूले मोबाइलमा प्ले स्टोरमा गएर सर्च गर मोबाइल सी तिमीहरूले सुरुमै भेट्छौ सीको लोगो भएको छ सी रातो रातो होइन तिमीहरूले भेटिहाल्छौ मोबाइल सी भनेर त्यो राम्रो छ त्यही युज गर ठिक छ प्ले स्टोरमा पाउँछ कि गुगलबाट डाउनलोड गर प्ले स्टोरमा पाउँछ तिमीले मोबाइल सी मजाले प्ले स्टोरमा पाउँछौ मोबाइल सी नै डाउनलोड गर सजिलो भइहाल्यो ल यति हो होइन ल आजको क्लास चाहिँ एन्ड गरौँ है त यति हो कसैलाई केही भन्नु छ त भोलि चाहिँ हामी इनपुट आउटपुट पढ्छौँ सर र पढ्छौँ त्यस्तो गाह्रो कुरा छैन अनि त्यसपछि भोलिबाट मेरो क्लास चाहिँ सायद एन्ड हुन्छ लास्टमा आउनु पनि सक्छु म है त ल सबैलाई थ्याङ्क यू फर कोअपरेसन कोअपरेटिङ विथ मी ल ठिक छ है त राम्रोसँग पढाऊ अब क्लास पनि होला तिमीहरूको 10 बजेदेखि होइन भन न फोटो देखाइदिनु न रेकर्डिङ चाहिँ अफ गरौँ